नमस्कार। हामी फेसबुक लाइभको चौथो संस्करण लिएर यहाँहरु माझ आएका छौं। आज हाम्रै सिलसिलेवार प्रत्येक विकको फेसबुक लाइभ जस्तै आज पनि तपाईहरुको क्वेशनहरु र तपाईहरुको सल्लाह सुझावहरु समेट्दै आजको सेसन फेरि लाइभ भएका छौं। हामीसँग कनेक्ट हुनु भएको छ हाम्रो सीईओ राज सराफजी, हाम्रो नेशनल कोअर्डिनेटर प्रशंसा सिजापतिज्यू, ग्लोबल लीड निपेन्द्र दिचालज्यू तथा हाम्रो चीफ टेक्निकल अफिसर धनञ्जय गणज्यू। हामी आज लाइभको सिलसिलामा हाम्रो काम गर्ने सिलसिलामा हाम्रो एउटा टिम नेपालको पूर्व इलाम आज बिहानदेखि नै इलाममा सेमिनारहरू तथा विभिन्न सेलरहरूसँग अन्तर्क्रिया कार्यक्रममा व्यस्त थियो। सायद नेपालको यो हामीले चाहिँ स्वीकार्नै पर्छ, कुनै ठाउँमा इन्टरनेटको डिस्टर्बेन्स तथा पहुँचहरू चाहिँ नहुन सक्छ र हाम्रो नै कनेक्सन पनि कुनै बेला डिस्टर्ब हुन सक्छ। यसको लागि क्षमा प्रार्थी छौं र आशा गर्छौं यहाँहरुले हाम्रो आजको लाइभ इन्जोय गर्नुहुनेछ। हाम्रो आजको मेन एजेन्डा हाम्रो प्लेटफर्ममा सर्चिङ विदिन प्लेटफर्म कसरी काम गर्छ, अनि बायरले सेलरसँग इन्टरेक्सन कसरी गर्न मिल्छ प्लेटफर्ममा, अनि हाम्रो नन प्रफिट प्रयास प्रोग्राम कसरी काम गर्छ र कसरी रेजिस्टर गर्न सक्नुहुन्छ, अनि बायर र सेलरले आफ्नो ड्याशबोर्डमा कस्तो कस्तो कुराहरू देख्न सक्नुहुन्छ, त्यो डिटेलहरू लिएर आएका छौं। सँगसँगै हाम्रो लाइभमा प्राप्त हुने तथा विभिन्न माध्यमद्वारा हामीलाई प्राप्त भएका क्वेशनहरूको आन्सर लिएर आएका छौं। आज विगत लाइभ भएको विगत 1.5 महिना 2 महिना हुन आँटिसक्यो। हाम्रो चाहिँ आउटरिच टिम मिन्स हाम्रो भेन्डरसँग जाने, भेन्डरसँग कनेक्ट गर्ने टिमले भेन्डरहरूलाई ल्याउने काम गरिरहनु भएको छ। हाम्रो भेन्डर कोअर्डिनेटरहरूले पनि भेन्डरलाई अनबोर्ड गराउने काम गरिरहनु भएको छ। भेन्डरहरूले पनि सामानहरू राख्ने कामहरू भइरहेको छ। यसमा ब्रिफली के कामहरू कस्तो कस्तो रूपले भइरहेको छ भनेर एउटा सानो डिस्क्रिप्सन दिन म हाम्रो नेशनल कोअर्डिनेटर प्रशंसा सिजापतिज्यूलाई अनुरोध गर्दछु। प्रशंसाजी। हजुर, धन्यवाद प्रदीपजी। हजुर, एक्सपोर्ट फ्रम नेपालको बारेमा हैन हामीले चाहिँ नेपालभरि जानकारी दिने क्रमहरू सुरु गरेका छौं। अनि सहकार्य हामी कसरी गर्न सक्छौं भन्ने कुराहरूलाई लिएर सबै हाम्रो एक्सपोर्ट फ्रम नेपालको जानकारीहरूलाई लिएर हामी चाहिँ हाम्रो मार्केटिङ टिम, त्यसपछि आउटरिच टिम, त्यसै गरी हामी कोर टिम नै एभ्री डे 30 to 40 सेलर्सहरू, म्यानुफ्याक्चररहरूलाई भेट्ने, फिल्ड भिजिटमा जाने, उहाँहरूको फ्याक्ट्रीहरू भिजिट गर्ने, त्यसरी नै नेपालको व्यावसायिक महासंघहरूसँग आबद्ध सङ्घ संस्थाहरूसँग इन्टेन्स छलफलहरू गर्ने हैन, विभिन्न च्याम्बर अफ कमर्सहरू भयो, त्यहाँ गएर हाम्रो वर्कसपहरू गर्ने, ट्रेनिङहरू गर्ने चाहिँ एकदम रेगुलर बेसिसमा भइरहेको छ। अनि आज पनि अब प्रदीपजीले अघि नै भन्नुभयो जस्तै हाम्रो टिम इलाममा गएर आज पनि एउटा वर्कसप गर्नुभयो। इट वाज भेरी सक्सेसफुल। त्यसै गरी हाम्रो ग्लोबल टिमदेखि लिएर हाम्रो नेसन वाइड नै टिम फैलिएको छ। पाल्पामा हुनुहुन्छ, कोही विराटनगरमा हुनुहुन्छ, कोही बारा पर्साबाट हुनुहुन्छ, कोही चरीकोटमा हुनुहुन्छ। अनि सबैजनाले यो भेन्डरहरूलाई कसरी हाम्रो प्लेटफर्ममा ल्याउन सकिन्छ, त्यहाँ लोकल्ली के प्रड्युस हुन्छ, नेपालमा मेड इन नेपाल प्रोडक्टहरू के उत्पादन भइरहेको छ, कसरी एक्सपोर्ट गरिराख्नु भएको छ, त्यो सबै बुझ्ने अनि हाम्रो प्लेटफर्ममा ल्याउने कामहरू चाहिँ एकदमै द्रुत गतिमा भइरहेछ हो। यसलाई नै सघाउन पनि 7 समुद्र पारीदेखि हाम्रो
ग्लोबल टिम नेसनल टिमलाई साथ दिनको लागि हाम्रो मिस्टर निपेन्द्र धिताल जो हाम्रो ग्लोबल लिड हुनुहुन्छ, उहाँ यस्तो पेन्डेमिकको सिचुएसनमा पनि त्यहाँबाट आएर हामीलाई हाम्रो एनर्जीलाई डबल गर्न, हामीलाई साथ दिनलाई त्यहाँबाट आउनु भएको छ। त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिँदै अहिले यति नै जानकारी दिन्छु, कन्टिन्यू गर्दै गर्छु मेरो कुराहरू। प्रदीपजी तपाईँ म्युटमा हुनुहुन्छ। हजुर, धन्यवाद प्रशंसाजी। प्रशंसाजीले भर्खरै भन्नुभयो नेपालको कुना कन्दरादेखि जुन जुन प्रडक्टहरू जुन जुन ठाउँमा स्पेसल प्रोड्युस हुन्छ त्यो ठाउँको भिजिट गर्दै त्यहाँको फ्याक्ट्रीहरू भिजिट गर्दै त्यहाँको सेलर तथा त्यहाँको म्यानुफ्याक्चररहरूलाई कलेक्ट गर्दै आइरहेका छौँ। यसै सिलसिलामा हामी आज इलाममा हाम्रो इलामको प्रसिद्ध हाम्रो के भन्छौँ 6वटा अको लागि इलाम प्रसिद्ध छ भन्छौँ। त्यो 6वटा रिलेटेड व्यापारीहरू को हुनुहुन्छ उहाँसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम भयो। अहिले पनि हामी यो फेसबुक लाइभ हुँदै गर्दा हामी एउटा फ्याक्ट्रीमा नै बसेर फेसबुक लाइभ गरिरहेका छौँ। त्यही कारणले यहाँ टेक्निकल त्रुटि केही हुनसक्छ, क्षमा याचना गर्छौँ दर्शकबिन्दहरूसँग। र हामीलाई आज फेसबुक तथा विभिन्न हाम्रो प्लेटफर्म मार्फत प्राप्त भएको क्वेसनहरूलाई मैले हामीले ठाउँ दिन जमर्को गर्दैछौँ। अब एउटा लाइभ प्रोग्राम मार्फत लास्ट टाइम नै सोध्नु भएको थियो एउटा क्वेसन, हाउ मच इट विल टेक द टाइम टु रिच द प्रोडक्ट टु कन्ज्युमर, लाइक इफ वी विश टु रिसिभ अ प्रोडक्ट विदिन 5 days एन्ड इफ द प्रोडक्ट रिचेस आउट आफ्टर 15 days। यो उहाँको एकदम सराहनीय क्वेसन छ, एकदम राम्रो क्वेसन छ। हाम्रो चाहिँ नेपालबाट डेस्टिनेसन कन्ट्री अनुसार नै सिपमेन्ट टाइम डिसाइड हुन्छ। नर्मल सिपिङ टाइममा तपाईँले चाहिँ यदि एयर फ्रेट हो भने विदिन 1 week तपाईँले चाहिँ प्रोडक्ट चाहिँ पाउनुपर्छ। सिपमेन्ट भएको 1 week है, सिपमेन्ट भएको 1 week भन्दै गर्दा हामी चाहिँ प्लेटफर्म प्रोभाइडर भएर हामी त्यत्तिकै चुप लागेर बस्दैनौँ। तपाईँको अर्डर भइसकेको 24 hours तपाईँलाई चाहिँ कुनै त्यो अर्डरको रेस्पोन्स चाहिँ सेलरबाट आउनु नै पर्छ र हामीले त्यसमा फलोअप गरेर त्यो सेलरलाई चाहिँ इमिडिएट रेस्पोन्ड गर्ने नै बनाउँछौँ र त्यो तर्फ पुस गर्छौँ। र पोसिबली विदिन 24 hours नबनाऊ, 1 working days भनौँ, विदिन 1 working day चाहिँ तपाईँको चाहिँ गुड चाहिँ सिपिङ स्टार्ट हुनुपर्छ। त्यो चाहिँ हाम्रो आइडियल रुल अनुसार चाहिँ त्यो छ। र तपाईँले अहिलेको कोभिड सिचुएसनलाई एक्सक्लुड गर्ने हो भने विदिन 1 week नर्मल्ली तपाईँले चाहिँ अरू कन्ट्रीहरूमा चाहिँ सिपमेन्ट पाउनुहुन्छ, तर डेस्टिनेसन कन्ट्री अनुसार 1 weekदेखि 15 daysसम्म चाहिँ लाग्न सक्छ एयर फ्रेटको लागि, एयर डेलिभरी। र तपाईँको चाहिँ स्मल प्याकेटहरू छ भने एयर डेलिभरीमा त्यो टाइम फ्रेमभित्र आउनुपर्छ। र अर्को कुरा यो भन्दै गर्दा हाम्रो चाहिँ सेलरहरूलाई पनि यदि तपाईँले चाहिँ बल्कमा अर्डर गर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ डेलिभरी डेट विदिन लाइक यु क्यान डिस्कस कति बेला कति प्रमिस डेलिभरी डेट चाहिँ कति हो भनेर चाहिँ तपाईँले डिस्कस गर्नु सक्नुहुन्छ। अब सो प्रदीपजी यसमा केही एड गर्न चाहे मैले। सो नमस्कार फेरि पनि सबैजनालाई। यो प्रश्नको जवाबको लागि हामीले के भन्छौँ भने फेरि पनि जसले पनि प्रश्न गर्नुहुन्छ तपाईँहरूले हाम्रो टियर अप्रोच प्लिज बुझिदिनुहोस्। हाम्रो टियर अप्रोचमा हामीले के भन्दैछौँ भने तपाईँले अहिले पनि हाम्रो वेबसाइटमा जानुभयो भने सर्च भन्दा पहिला तपाईँले ड्रप डाउन अप्सन छ, त्यसमा अहिले लेखिएको छ कि प्रडक्ट फ्रम भनेर। तपाईँको प्रडक्ट फ्रम यदि जो पनि बायरले सामान किन्दै हुनुहुन्छ भने तपाईँले त्यो एक्सपोर्टरसँग किन्दै हुनुहुन्छ कि त्यही कन्ट्रीको भित्र हुनुहुने हाम्रो होलसेलरसँग किन्दै हुनुहुन्छ कि रिटेलरसँग किन्दै हुनुहुन्छ, यो डेलिभरी टाइमहरू त्यसमा पनि डिरेक्टली इम्प्याक्टेड छ है। हामी अहिले के गर्दैछौँ नि, अहिलेको सुरुवातमा हामी नेपालबाट एक्सपोर्टमा मेनली कन्सन्ट्रेट गरे पनि नेपालबाटै हामीले होलसेलर रिटेल पनि जहाँ सक्दो हामीले फेसिलिटेट गर्न कोसिस गरेका छौँ। त्यो सिचुएसनले गर्दा हामीलाई टाइम डिले अलिक बढ्न सक्छ, तर भविष्यमा हाम्रो लक्ष्य के रहेको छ भने होलसेल र रिटेल विदिन कन्ट्री नै गर्ने।
विदिन कन्ट्री गरेपछि के हुन्छ भने हामीले तपाईँको नेपालबाट महँगोमा सिपमेन्ट पनि बेहोर्नु पर्दैन र त्यसले समय पनि बचत गर्छ। हजुर फेरि प्रदीपजी। प्रदीपजी माफी चाहन्छु मेरो हाम्रो डिले छ जस्तो लाग्यो है। मैले बोलेको अलिक केही सेकेन्ड पछि मात्र पुगिरहेको छ। माफी चाहन्छु मेरो डिस्कनेक्ट हाम्रो मेरो म बोलेको सुनिरहेको छ? सुनेछ प्रदीपजी, प्लिज गो अहेड। हजुर अर्को क्वेसन छ, हाम्रो नेपालबाट अस्ट्रेलिया बल्कमा सामान मगाउन मिल्छ कि मिल्दैन होला भनेर सोध्नु भएको छ। हामी एक्सपोर्ट फ्रम नेपाल नामले नै भन्छौँ कि एक्सपोर्ट ओरिएन्टेड हो। नेपालबाट बाहिर नै सामान पठाउनको लागि नै, सामान अर्डर गर्नकै लागि हो। तपाईँ प्लेटफर्ममा आउनुहोस्, सामान चेक गर्नुहोस् तपाईँलाई कुन सामान चाहिन्छ र त्यो सामान बल्कमा अर्डर गर्नुहोस्। नेपालबाट बाहिर अर्डर गर्ने मोडल भनेकै बल्कमा हो। हाम्रो प्लेटफर्मको डिजाइन अनुसार अघि राज्यले एक्सप्लेन गर्नुभयो जस्तै होलसेलर र डिस्ट्रिब्युटर चाहिँ तपाईँको सिपमेन्ट टाइमदेखि लिएर तपाईँको विभिन्न ह्यासलहरूलाई नै मिनिमाइज गर्नको लागि तपाईँको आफ्नो रिजनको सेलरहरूबाट अर्डर गर्नको लागि त्यो टियर राखिएको हो। र तपाईँलाई बल्कमा अर्डर गर्नुपर्ने छ भने हाम्रो वेबसाइटमा आउनुहोस्, एक्सपोर्टर सर्च गर्नुहोस्, एक्सपोर्ट लेभलमा तपाईँको चाहिँ प्रडक्टहरू सर्च गर्नुहोस् र बल्कमा अर्डर गर्नुहोस्। इट्स कम्प्लिटली पोसिबल। अब हाम्रो अर्को क्वेसन छ हाम्रो आशिष छेत्रीजी, अनिश छेत्रीजीको, स्पाइसमा नेपालको स्पेसिफिक सामानहरू छ नि त, लाइक टिमुर एन्ड अल भनेर चाहिँ क्वेसन गर्नुभएको छ। क्वेसन कम्प्लिट भएन। टिमुर तथा विभिन्न स्पाइसेसहरू नेपालमा भएको उहाँहरूको भेन्डरहरू, त्यो प्रोडक्टको भेन्डरहरू पनि हामीले सर्टिङ गरेर चाहिँ हाम्रो प्लेटफर्ममा राख्दैछौँ है। त्यो तपाईँले अहिले चाहिँ कम्पिटेटिभ रूपमा चाहिँ नपाए पनि त्यो बेला तपाईँले केही समय पछाडि चाहिँ मल्टिपल भेन्डरहरू चाहिँ त्यो स्पाइसेस सेक्टरभित्रको पनि भेट्नुहुन्छ प्लेटफर्ममा। प्रदीपजी, हाम्रो धनञ्जयजी र निपेन्द्रजीकोबाट जाओस् केही है। उहाँहरूले जुन किसिमले, अब धनञ्जयजीको बारेमा फेरि पनि अलिकति भन्न चाहे है। एउटा एज अ नेसनल सिटी हो हाम्रो धनञ्जयजीको निकै नै ठुलो रोल रहेको छ यो प्लेटफर्म हाम्रो डिजाइन र बिल्डिङमा। फेरि पनि हामी जहिले पनि के भन्छौँ भने हामीले जुन एउटा 3 टियर अप्रोच लिएर आएको छौँ त्यसलाई धेरैले बुझ्नुपर्ने जरुरी छ। यतातिर नेपालमा हाम्रो सेलरहरूले पनि बुझ्नु जरुरी छ र बाहिर हुनुहुने हाम्रो बायरहरूले पनि बुझ्नुपर्ने जरुरी छ। हामी के भन्दैछौँ भने सेलरहरूलाई कि तपाईँ हाम्रो एउटा प्लेटफर्मको मार्फत विश्वको हरेक कुनामा पुग्न सक्नुहुन्छ। अहिलेको सिचुएसनमा यदि तपाईँ नेपालबाट 5 वटा देशमा हुनुहुन्छ भने भोलिको देशमा हामीसँग तपाईँले आबद्ध हुनुभयो भने 10 वटा 15 वटा 20 वटा अनलिमिटेड हामी तपाईँको लागि मार्केट गर्दैछौँ र टेक्नोलोजीलाई लिएर जाँदैछौँ है। हाम्रो नेपाली सामानहरू त्यो देशमा पस्किनको लागि र पस्किँदै गर्दा एक्सपोर्ट लेभलमा, होलसेल लेभलमा र टियर लेभलमा हामीले तपाईँहरूको सामानहरू विश्व बजारमा लग्दैछौँ भने विदिन कन्ट्री पनि त्यहाँ हुनुहुने इम्पोर्टरहरूलाई हेल्प गर्नको लागि हामीले होलसेल B2B सेल, फेरि पनि B2Bमा होलसेल र तपाईँको रिटेल सँगै बिजनेस टु कन्ज्युमर लेभलमा पनि हामीले टियर राखेका छौँ। यसको बारेमा अलिकति हाम्रो स्पष्ट पार्नको लागि फेरि पनि टेक्निकली धनञ्जयजीलाई मैले रिक्वेस्ट गर्न चाहे। धनञ्जयजी। धन्यवाद राजजी। नमस्ते सबैजनालाई। 3 टियर एप्रोचको कुरा गर्ने हो भने अब हाम्रो जुन सप्लाई चेनको कुरा आउँछ। अब सप्लाई चेनमा नर्मली जुन लेभलमा सप्लाई डिमान्ड सप्लाईको के अरे तपाईँको वर्क हुन्छ त्यसरी नै खासमा के हो भने एक्सपोर्ट फ्रम नेपाल भनेको नेपालबाट एक्सपोर्ट हुने सबै सामानहरू हो। यो भनेको एउटा हामीले एउटा पहिलो टियरको रूपमा लिन्छौँ। हामीले नेपालबाट
वस्तुहरूलाई चाहिँ एक्सपोर्ट गर्छौँ भनेर भयो है। अनि अर्को कुरा चाहिँ के हो भने हामीले जसरी अरू देशबाट हामीले प्रोडक्ट इम्पोर्ट गर्दाखेरि नै, जस्तै अब नेपाल एउटा इक्जाम्पल लिउँ, नेपालमा त्यो प्रोडक्टको वा त्यो कन्ट्रीको एउटा डिस्ट्रिब्युटर हुन्छ, कन्ट्री डिस्ट्रिब्युटर हुन्छ, त्यसपछि अरू डिस्ट्रिब्युटर हुन्छ, वा तपाईँको अरू डिफ्रेन्ट कन्ट्रीमा त्यो तपाईँको प्रोडक्ट एक्सपोर्टरहरूको चाहिँ जो एक्सपोर्टरको डिस्ट्रिब्युटर हुन्छ, त्यही कन्सेप्टमा हाम्रो तपाईँको अर्को डिस्ट्रिब्युटर टाइपको होलसेल एन्ड रिटेल च्यानलहरू हामी तपाईँहरूलाई दिन्छौँ। त्यो च्यानल भनेको तपाईँको मानौ कुनै एउटा प्रोडक्ट छ, मानौ अलैँची नै लिउँ, अघि अलैँचीको र चियाको कुरा हुँदै थियो। सो चिया नै लिउँ भने तपाईँले एउटा मानौ अस्ट्रेलियामा एक्सपोर्ट गर्नुभयो भनेपछि त्यो प्रोडक्ट तपाईँ ह्युज प्रोडक्ट चाहिँ अस्ट्रेलियाको कुनै तपाईँको डिस्ट्रिब्युटर भनौँ मानौँ, वा त्यसलाई इम्पोर्टर नै भन्नुहोस्, इम्पोर्टरले तपाईँको प्रोडक्ट इम्पोर्ट गर्यो भनेपछि अब तपाईँको मेन कोर कस्टमर चाहिँ त्यो इम्पोर्टर भयो, र केही साना रिटेल त्यहाँको अब रिटेल कस्टमरहरूलाई सर्भ गर्नलाई अब डाइरेक्टै नेपालबाट नै फेरि सानो सानो प्याकेज एक्सपोर्ट गर्नुभन्दा तपाईँले उहाँ इम्पोर्टरको थ्रुबाट पनि त्यो प्रोडक्टलाई त्यो रिटेलर वा तपाईँको रिटेल कस्टमरसम्म पुर्याउन सक्नुहुन्छ। सो यो भनेको एउटा क्लियरली बुझ्दाखेरि चाहिँ अब त्यो च्यानललाई हामीले डिजिटली र आइटी या टेक्नोलोजी लाएर युज गरेर हामीले 3 टियर एप्रोच भनेको छौँ, जुन तपाईँको एउटा एक्सपोर्ट लेभल भयो, एउटा तपाईँको होलसेल भयो, अर्को चाहिँ रिटेल भयो। सो 3वटा टियर छ राजी। थ्याङ्क यू धनञ्जयजी। यसपछि यसैमा हामी थपौँ, किनभने हामी चाहिँ नि फेरि पनि यो नेपालभित्र हाम्रो नेसनल कोअर्डिनेसन टिम र नेपाल बाहिर हामीले ग्लोबल कोअर्डिनेसन टिम जुन स्ट्रक्चर लिएको छौँ, त्यसले गर्दा नेपालभित्र हामीले नेपाली सेलरहरूलाई हामीले म्यानेज गर्ने, फेसिलिटेट गर्ने र उहाँहरूमा पुग्ने हाम्रो जमर्को लिएका छौँ, र त्यही प्रयास नै हामी आज 4थो विकमा छौँ फेसबुक लाइभ। हामी के चाहन्छौँ भने तपाईँहरूसँगको बढी चाँडोभन्दा चाँडो जुन एउटा आबद्धता हुन्छ त्यो लिएर तपाईँको सामानलाई विश्व बजारमा लगाउँ। यतातिरको तपाईँको यो कामहरू, अनबोर्डिङको कामहरू हामीले एउटा हामीले टार्गेटमा पुर्याउन नसकेको सिचुएसनमै हामीले उता एक्सेसिभ एउटा मार्केटिङ गर्नको लागि हामीले अलिक साई अवे हुने सिचुएसन छ। किनभने हामी के भन्दैछौँ भने नाउ नेपाल हैज इट्स ओन ग्लोबल प्लेटफर्म भनेर एउटा लक्ष्य एउटा मेसेज लिएर जान चाहँदैछौँ। र त्यो भन्दै गर्दा के हुन्छ भने मार्केट प्लेस भने के हो भने तपाईँले नेपालबाट चिया यदि इम्पोर्ट, विदेशको लागि इम्पोर्ट भनौँ, तर यदि तपाईँहरूले चिया इम्पोर्ट गर्न चाहनुहुन्छ भने हामीसँग 10 देखि 15वटा सेलर हुनुहुन्छ। तपाईँ यदि गलैँचा गर्दै हुनुहुन्छ भने 10 देखि 15वटा 20वटा हुनुहुन्छ। तपाईँको सिङ्गिङ बल है, मानव नेपाली हाम्रो तपाईँको क्राफ्टहरू, एभ्री पोसिबल क्याटेगोरीमा हामी एउटा ढुक्क भएर एउटा गर्वका साथ भन्न चाहन्छौँ कि हो नेपालको तपाईँको सेलरहरूको पनि हामीसँग साथ छ। तपाईँहरू आउनुहोस्, सबभन्दा पहिला किन्नुभन्दा पनि तपाईँले एउटै ठाउँमा हेर्नुहोस् कि नेपालसँग के छ पस्किने। हामी अहिले भइरहेको बायरहरूलाई हामीले त्यस्तो किसिमको म्यासेज सँगसँगै नयाँ बायरहरूलाई पनि त्यही म्यासेज दिँदैछौँ कि नाउ नेपाल हैज इट्स ओन ग्लोबल प्लेटफर्म फर एक्सपोर्टिङ अल इज गुड। यही कुरामा जोड्नको लागि मैले निपेन्द्रजीलाई इन्भाइट गरेँ। निपेन्द्रजी, हाम्रो ग्लोबल जुन हामीले नेटवर्किङहरू इस्टाब्लिस गर्दैछौँ त्यसको लागि केही फेरि पनि भनिदिनुहोस्। धन्यवाद राजजी, धन्यवाद उद्घोषक हाम्रो प्रदीपजी र नेसनल कोअर्डिनेटर हाम्रो सिटी नेसनल सिटी हो, सबैजनालाई धन्यवाद। फेरि पनि मेरो आवाजको दायरामा अटाउनु हुने सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र एक्सपोर्ट फ्रम नेपालको तर्फबाट नमस्कार। आज अलिकति सेन्टिमेन्टल पनि छु, अलिकति थकित पनि छु, किनकि म 2005 मा पहिलोचोटि इलाम आएको थिएँ। इट्स अ टी स्टेट अफ नेपाल। अनि मेरो आफ्नै बुझाइ थियो, तर अहिले यो आउने जाने क्रममा अहिले 2020 को लगभग एन्डमा एक्सपोर्ट फ्रम नेपालको चाहिँ अभियान लिएर यहाँ देशभरि चिया व्यापारी व्यवसायी चाहिँ उद्यमीहरूसँग कुरा गर्दै गर्दा देशभरि कुरा गरियो। मसँग चाहिँ हाम्रो अर्का टिमका साथी रिसर्च एसोसिएट प्लस भेन्डर कोअर्डिनेटर हाम्रो युवराज सुवेदीजी पनि हुनुहुन्थ्यो, त्यसै गरी प्रदीपजी पनि सँगै हुनुहुन्थ्यो। हामी दिनभरि
अन्तर्क्रिया गर्दै गर्दाखेरि कतिपय व्यापारीले उहाँहरूलाई चियालाई विशेष गरी चियालाई कम्तीमा म आज यो अलिकति यो हाम्रो फेसबुक लाइभ नेपालको पूर्वी भेग 6वटा प्लस विशेष गरी चियालाई अलिकति केन्द्रित गर्नलाई चाहिँ मैले अलिकति समय लिएँ सबैजना साथीहरूलाई पनि र अडियन्सलाई पनि। कस्तो कुरा कतिसम्म भयो भने हाम्रो चियाको समस्या, हाम्रो चियाको आजसम्मको चाहिँ गतिविधि, हाम्रो चियाको चाहिँ हामी 6.5 मिलियन केजीसम्मको नम्बर हामीलाई फर्मली नम्बर आयो र यहाँका विशेषज्ञ सबैजनाले गर्दा उहाँहरूले मलाई अलिकति ग्लोबल लिड भनेर मैले उद्घोष गर्दै गर्दा उहाँहरूसँग अन्तर्क्रिया गर्दै गर्दा चिया व्यापारीले भोग्नु परेको, फ्रान्समा भोग्नु परेको पेस्टिसाइडले गर्दा हाम्रो नेपाली चियाले भोग्नु परेको अवस्था, अर्ग्यानिक टी भनेको के हो त्यसको अवस्था, प्लस धेरै व्यवसायी साथीहरूले चाहिँ हामीलाई मुखै फोडेर के भन्नुभयो भने अन्तिममा चाहिँ तपाईँहरू आउनुहोस् हाम्रो इन्टायर प्रोसेस बुझ्नुहोस् भनेर भन्नुभयो। र उहाँहरूसँग धेरै चाहिँ एकदम मार्मिक अन्तर्क्रियाहरू पनि भए। उहाँहरूले हामी चाहिँ अमेरिकामा पनि छौँ, हामी फ्रान्समा पनि छौँ, हामी तर त्यो हुँदै गर्दा हामी कसरी पुगेका छौँ भने इन्डियाबाट हाम्रो प्रोडक्ट गएर गएको छौँ भन्ने खालको कुराहरू आए। त्यसमा मैले पनि भने उहाँहरूको पीडा र हाम्रो पीडा, एक्सपोर्ट फ्रम नेपालको पीडा नि एउटै हो, किनकि उहाँहरूले यहाँ चिया उत्पादन गर्नुहुन्छ त्यो इन्डियामा गएर चाहिँ अमेरिकामा पुग्छ अनि त्यहाँ गएर चाहिँ हाम्रै नेपाली समुदायले चाहिँ एमाजोनलाई प्रमोट गर्ने नाममा चाहिँ त्यही चियालाई महँगो गरेर तिर्नुहुन्छ। त्यो पीडा भनेको हाम्रो नेपालीको पीडा हो। त्यो लस भनेको जिडिपीमा लस भइरहेको छ। त्यो जिडिपी लसलाई मिटिगेट गर्नलाई, त्यसलाई फिक्स गर्नलाई नै हाम्रो यो पुस्ताले हाइब्रिड एप्रोच ल्याएका छौँ भनेर मैले यो मेरो टिमलाई पनि एउटा इन्डिरेक्टली मैले इन्डिरेक्टली रिपोर्ट जस्तै र हाम्रो चाहिँ अनलाइन मार्फत हाम्रो आवाजको दायरामा आउनुहुने सबैजना जो हाम्रो फलोअर हुनुहुन्छ, हाम्रा अभियन्ताहरू हुनुहुन्छ, नेपालभरि नेपाल बाहिर जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो रिपोर्टिङ गराउने अवस्था हो। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अपरेसन र मैले ढाका टोपी पनि लगाइरहेका छौँ। यसको चाहिँ सिग्निफिकेन्स आज पनि हामीले चाहिँ अलिकति हामी चाहिँ वी वान वेयर एभ्रिथिङ द्याट इज मेड इन नेपाल भन्ने खालको एउटा सन्देश पनि दिन खोजेका छौँ। राजी समग्रमा भन्नुपर्दाखेरि लाग्छ म इलामको चाहिँ नेपालको पूर्वी भेग इलाममा आएको छु, तर लाग्थ्यो मलाई म ग्लोबल लिड भएर नेपालमा चाहिँ के गरिरहेको छु भने नो, I was touching each and every people in France, in Germany, in Canada, when I'm talking about tea, with my responsibility. I'll get back to you. I have something more to share when we have time. यति भन्दै अहिले म ओजेलमा रहेँ। धन्यवाद राजी। Thank you. धन्यवाद निपेन जी। हैन मसँग एक दुईवटा प्रश्न अझ पनि छ तपाईँ र हाम्रो प्रदीप जीसँग। किनभने आजको यो फेसबुक विशेषमा फेरि पनि हामी भन्यौँ हामी चाहिने अगाडि बढ्न चाहँदैछौँ। यो विक नेक्स्ट विक अब कन्ट्री बाई कन्ट्री फेसबुक लाइभ गर्ने जमर्कोमा छौँ हामी। यो नेपालको लागि हामीले अलिकति पज गर्नुपर्ने सिचुएसन छ नेक्स्ट विकदेखि, किनभने फेरि पनि हामी यतातिर अनबोर्ड भनेपछि हामीले पसल चाहिने डेकोरेट गर्ने जमर्कोमा लागेका छौँ भने हामीले त्यो पसलमा के छ त्यो पनि बाहिर हामी देखाउने जमर्कोमा पनि लागेका छौँ। त्यसैको लागि हामीलाई साथ चाहिएको छ। नेपालमा हुनुहुने सम्पूर्ण सेलरहरूलाई नै हामीले उहाँहरू तपाईँहरू माझ पुग्नको लागि नै हामीले विकली प्रोग्रामहरू लिएर आएको छौँ र यो प्रोग्राम मार्फत यो फेसबुक लाइभ मार्फत तपाईँहरूको क्वेसनहरू एन्सर गर्न चाहन्छौँ। किनभने आजको युगमा यो टेक्नोलोजीको युग भएपछि यहाँ पनि फेरि पनि हामीले ट्रेडिसनल अप्रोचबाट तपाईँहरूलाई यदि रिच गर्न नचाहेर हामी अझ पनि चाहँदैछौँ तपाईँहरूले टेक्नोलोजीको यो माध्यमलाई बुझ्नुहोस्। फेसबुक लाइभ कति सजिलो बनाइदिएछ। हामी आफै जति बेला पनि म्याक्सिमम तपाईँको ग्रुपको नजिकमा पुग्न सकेका छौँ। तपाईँहरूलाई आउनुहोस्, यसमा हामीसँग इन्भल्भ हुनुहोस्, तपाईँको प्रश्नहरू राख्नुहोस्, तपाईँको मनमा के अरे उहरू छ प्रश्नहरू छ त्यसको हामी चाहिँ रेस्पोन्ड गरेर तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। टेक्नोलोजीको कुरा गर्ने हो भने सेयर गर्नुहुन्छ हाम्रो प्रदीपजीले। त्यहाँ हुनुहुने प्रदीपजी तपाईँसँग प्रश्न, अहिलेको इलामको कार्यक्रममा तपाईँहरूले जति पनि सेलर साथीहरूलाई एक्सपोर्टर साथीहरूलाई भेट्नुभयो के छ उहाँहरूले कतिको एप्रिसिएटिभ अप्रोच लिनुभएको छ कि हामी एउटै ग्लोबल प्लेटफर्म लिएर विश्वमा जाँदैछौँ
ओभर 135 कन्ट्रीलाई हामीले नेपाली सामानहरू पुर्याउन सकेका छौँ, तर त्यहाँ स्केलिङ छैन। यदि कुनै कन्ट्रीबाट हामी टेन्स अफ मिलियन्स डलर यदि एक्सपोर्ट गरेका छौँ भने कुनै कन्ट्रीबाट सिंगल डिजिट अफ मिलियन डलर, कुनैमा टेन्स अफ थाउजन्ड्स अफ मात्र र कुनैमा सिंगल $1,000 पर इयर पनि हामीले सामानहरू निर्यात गरेको सिचुएसन छ। के भन्नुहुन्छ उहाँहरूले? किनभने टेक्नोलोजी आफैमा पनि महँगो छ। हो, उहाँहरूसँग कुरा गर्दा के भयो भन्दा तपाईको 6.5 मिलियन किलो, इट्स नट अ जोक हैन, 65 लाख किलो तपाईको जुन रेकर्ड अनुसार, उहाँहरूको रेकर्ड अनुसार 65 लाख किलो चिया हाम्रो इलामबाट उत्पादन हुन्छ, इलाममा उत्पादन हुन्छ विश्व बजार तथा नेपाली बजारमा, र म्याक्सिमम क्वान्टिटी हाम्रो छिमेकी देश इन्डिया हुँदै इन्डियाको ट्याग लगाएर बाहिर पुग्छ। उहाँहरूको कन्सर्न के थियो भन्दा हाम्रो चाहिँ यहाँको प्रोसेस हामीले सबै कुरा यहाँ गर्छौँ, तर चाहिँ हाम्रो ब्रान्ड हुँदैन। अब तपाईहरूले यो प्लेटफर्म लिएर आउनु भएको छ, डाइरेक्ट नै बायर र सेलर कम्युनिकेट भएर बायरलाई जे चाहिन्छ सेलरको साइडबाट जाने भएपछि त्यो प्रब्लम त एउटा मिनिमाइज हुने भयो। अब अर्को कुरा के आएको थियो भन्दा उहाँहरूले लाइक यहाँको अब नेपाल चाहिँ चियाको मात्रै होइन, अरू फुड प्रडक्टहरू पनि यहाँबाट उत्पादन हुन्छ। फुड प्रडक्टमा फ्रड, एउटा चाहिँ फ्रडको डिटेक्सन चाहिँ हामीले कसरी गर्छौँ हैन, तपाईले चाहिँ के अरे सुरुमा चाहिँ क्वालिटी फुड पठाउने, त्यस पछाडि चाहिँ बिगारेर पठाउने पोलमा आउने बित्तिकै त्यो कसरी मिनिमाइज हुन्छ। अनि अर्को कुरा थियो उहाँहरूको डुप्लिकेसन। सेम प्रडक्ट म के अरे सप्लायर पनि हुँ, म प्रोड्युसर हुँ, मैले बेच्छु, ट्रेडिङ कम्पनीले मेरै प्रडक्ट काठमाडौँबाट मेरै प्रडक्ट पनि उसले बेच्न सक्छ। त्यो कसरी तपाईहरुले ह्यान्डलिङ गर्नुहुन्छ? यो मेन सिरियस कन्सर्नहरु यिनीहरु नै थिए। हजुर हजुर। सो प्रदीपजी डेफिनेटली पनि योभन्दा अगाडि पनि को एपिसोडमा हामीले डुप्लिकेसनको एफर्टलाई अलिअलि हामीले एड्रेस गरेका छौँ। हामी के पनि भन्न चाहन्छौँ जहिले पनि समस्याहरूलाई हामीले अनदेखा गरेर होइन समस्या छँदै छैन, हामी त भोलि नै अलिबाबा एमाजोन जस्तो बन्न सक्छौँ भनेर हामीले त्यस्तो फिलिङ लिएर अगाडि होइन कि हामीले सत्यतालाई पनि बुझेर अगाडि बढेका छौँ। र त्यो सत्यतालाई बुझ्दै गर्दा हामी के पनि भन्दैछौँ भने हिजोको दिनमा र आजको दिनमा हामीले अलिकति भए पनि टेक्नोलोजी युज गरेर जति अगाडि बढ्न सकेका छौँ त्यसको त्यो प्र्याक्टिसलाई एडप्ट गरेर हामी एउटै ग्लोबल प्लेटफर्म लिएर जानुको एउटा मेन लक्ष्य के रहेको छ भने स्केल अप गरौँ। स्केल अप। अलिबाबा किन, एमाजोन किन, इबे किन, इट्सी किन, हाम्रै छिमेकीको तपाईँको फ्लिपकार्ट किन, र हाम्रै आफ्नै एउटा ग्लोबल प्लेटफर्म अहिले पनि नभएको किन बुझौँ है। टेक्नोलोजीले कसैलाई पक्षपात गर्दैन। तपाईँको हाम्रै देशमा हाम्रै राजनीतिक कुराहरूलाई यदि कुरा गर्यो भने पक्षपातको कुराहरू आउँछ, तर हामी टेक्नोलोजीको माध्यमले हाम्रो सामानहरू विश्व बजार पस्किन खोजिरहेका छौँ। हामीसँग बायरहरू हुने बित्तिकै हामीले अरू कुराहरूलाई ह्यान्डल गर्न सक्छौँ। डुप्लिकेसनको कुरा तपाईँले यति ढुक्क हुनुहोस् कि हामीले एउटा हाइब्रिड अप्रोच गर्दै गर्दा हामी टेक्नोलोजी सँगसँगै हामीले इन्डस्ट्री एक्सपोर्ट पनि राखेका छौँ, जसले तपाईँको सामानको जुन सर्टिफिकेसन छ, हाम्रो कन्ट्री अफ ओरिजिनको सर्टिफिकेट छ, तपाईँको इन्स्पेक्सन अथवा हाम्रो क्वालिटी कन्ट्रोलको सर्टिफिकेसनहरू छ, त्यसको आधारमा नै तपाईँको सामानलाई हामीले मूल्य निर्धारण गर्नमा हामीले ठाउँ दिन्छौँ है। अब डुप्लिकेसनको कुरा आयो भने हामीलाई थाहा हुन्छ। हामीले केसम्म मात्र भन्दैछौँ भने यदि एउटै खुकुरी तपाईँको पर खुकुरी तपाईँको हाम्रै आफ्नै प्लेटफर्ममा हेर्नुहोस् होइन बहादुरजी, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा खुकुरी $150 छ भने $150 छ भने अर्को खुकुरी तपाईँको $15 पनि आउन सक्छ है। हामी के भन्दैछौँ भने तपाईँको सेलरको प्रोफाइलले धेरै ठुलो रोल दिन्छ। हामीले सेलरलाई भेरिफाइड गर्छौँ, सेलरहरूमा रिभ्यू दिने हामीले सिस्टम राखेका छौँ। तपाईँहरूको प्रोडक्टहरू बाहिर जाँदै गर्दा प्रोडक्ट उहाँहरूले हेर्ने बित्तिकै है के रिभ्यू राख्नु भएको छ त्यसले पनि तपाईँहरूलाई हेल्प गर्छ। हामीले भन्दैछौँ तपाईँको एउटा सामान हाम्रो बायरले सर्च गर्दैपछि 15जना 20जना जुन सेलर आउनुहुन्छ डेफिनेटली पनि आजको केसमा अलिबाबामा गए पनि एमाजोनमा गए पनि बायरले सेलरकै प्रोफाइल हेर्ने, रिभ्यू पढ्ने हो।
अरू कुनै सर्टकट छैन त्यहाँ। हामी पनि अझ पनि तपाईँलाई भन्दैछु, म हिजै पनि एमाजोनबाट मैले सुज अर्डर गरेँ। त्यो सुज अर्डर गरेपछि मलाई त्यति लाग्यो कि मैले नेपालको तपाईँको हाम्रो कुन हाम्रो बजार छ नि चाइना बजार प्रदीपजी, हाम्रो काठमाडौँमा भृकुटी मण्डप, मैले भृकुटी मण्डपबाट किनेँ कि एमाजोन किनेको मलाई थाहा भएन। आई एम सेन्डिङ द्याट ब्याक। सर्टकट छैन। त्यही भएर तपाईँहरूले के बुझ्नुहोस् भने पहिला हामी एउटा स्केलअपतिर लागौँ अनि अरू कुराहरूलाई ह्यान्डल हामी गर्न सक्छौँ, हामी मिलेर ह्यान्डल गर्न सक्छौँ। अगाडिको संस्करणमा पनि हामीले भनेको थियौँ, युएसको कङ्ग्रेसले नै सोधेको थियो तपाईँको है हाम्रो जेफ बेजललाई नै सोधेको थियो कि तपाईँले के ग्यारेन्टी गर्न सक्नुहुन्छ कि तपाईँको सामान तपाईँको प्लेटफर्ममा चोरीको सामानहरू बेचिँदैन भनेर। टेक्नोलोजीले हामीलाई माध्यम दिन्छ अनि त्यो माध्यममा हामीले बिजनेस रुल क्रिएट गर्छौँ। हामीले तपाईँको धेरै कुराहरू छ। सो टेक्नोलोजीले दिन सक्ने कुराहरू पहिला युज गरौँ। हामीले अरूको माध्यमले हाम्रो सामान बेचिने कामबाट आफै पहिला बेच्न सुरु गरौँ। अरू समस्याहरूमा हामी लागेर अगाडि बढ्न सक्छौँ, जसले कि तपाईँको सिपिङमा प्रब्लम छ, प्याकेजिङमा प्रब्लम छ, हाम्रो टेस्टिङ ल्याबको सिचुएसनहरू छ, आदि इत्यादि प्रब्लमहरू छ। हामी एकपछि अर्को गरेर त्यसमा लाग्छौँ नि। तर अहिलेको आवश्यकता के छ भने तपाईँहरू आउनुहोस्, एउटा प्लेटफर्म, तपाईँहरूको आफ्नै पनि प्लेटफर्म होला, तपाईँहरूले आफ्नो पनि थर्ड पार्टीहरूसँग प्लेटफर्ममा आवाज भएर बेच्दै गर्नुहुन्छ, कुनै डिस्टर्बेन्स नगर्नुहोस्। तपाईँहरू जे गर्दै हुनुहुन्छ गर्नुहोस्, तर यहाँ पनि ठाउँ दिनुहोस्। एक्सपोर्ट फ्रम नेपाल को नाम लिएर हामीले गर्वका साथ विश्व बजारमा भन्न चाहन्छौँ कि अब नेपालको पनि आफ्नै ग्लोबल प्लेटफर्म छ। हजुर प्रदीपजी। भर्खरै हामीलाई लाइभमा एउटा क्वेसन प्राप्त भएको छ, एकदम राम्रो क्वेसन छ। हाम्रो कस्टमर नै हुनुहुन्छ अनिश छेत्रीजी। दाइ, बाहिरबाट नेपाली स्पेसिफिक सामानहरू बल्कमा मगाउँदा कस्टमरहरू सबै ह्यान्डल गरेर सेन्ड गर्नुहुन्छ होइन त? यहाँहरूको साइटमा भएको सेलर थ्रुबाट भन्नुभएको छ। अनिशजी, हामी कस्टम यस्तो छ हाम्रो, तपाईँले देखिसक्नु भएछ होला हाम्रो मोडल। हाम्रो चाहिँ सेलरहरूले सामान बेच्छ र फरवार्डिङ सर्भिसले चाहिँ तपाईँको कस्टम ह्यान्डलिङदेखि डोर टु डोर सर्भिस चाहिँ त्यसले ह्यान्डल गर्छ। अब तपाईँले सामान किन्दै गर्दा फरवार्डर सर्भिस पनि त्यही स्पेसिफिक किन्नुभयो भने लाइक वी विल फलो देम। तपाईँको प्रडक्ट चाहिँ फर्स्ट कस्टमरदेखि तपाईँको हातसम्म पुग्यो कि पुगेन भन्ने चाहिँ हामीले अस्योर गर्छौँ। तथा त्यसमा चाहिँ तपाईँको तर्फबाट चाहिने डकुमेन्टहरू फरवार्डरले तपाईँसँग माग्छ, सेलरले तपाईँसँग माग्छ। यदि चाहिँ कुनै डकुमेन्ट चाहियो भने नत्र ह्यासल फ्री रूपमा तपाईँले चाहिँ अर्डर क्रिएट गरिसकेपछि अर्डर क्रिएट गर्नुहोस्। तपाईँले चाहिँ फरवार्डिङ सर्भिस पनि किन्नुहोस् हाम्रो प्लेटफर्मबाट। त्यस पछाडि ह्यासल फ्री रूपमा डोर टु डोर तपाईँले सामान पाउनुहुनेछ। हाम्रो टिका खत्रीजी भयो, नमस्कार सबैलाई। म भर्खरै आएको, धन्यवाद टिका खत्रीजी, नमस्कार। आदित्यजीले पनि एउटा क्वेसन राख्नु भएको रहेछ। व्हाट इज द कमिसन पर्सेन्टेज फर द प्रोडक्ट आई लिस्ट टु योर प्लेटफर्म भन्नुभएको छ। आदित्यजी, यो हाम्रो प्लेटफर्म को कमिसन स्ट्रक्चर डिफ्रेन्ट छ, डिफ्रेन्ट प्रोडक्ट लाइन अनुसार डिफ्रेन्ट छ। तपाईँको कुन स्पेसिफिक प्रोडक्ट लाइन हो, प्रोडक्ट लाइन अनुसार हाम्रो 10 to 15% कमिसन हुन्छ। र तपाईँलाई यो भन्दै गर्दा तपाईँको 10%मा तपाईँको ब्याङ्क ट्रान्सफर फी पनि त्यसमा ब्याङ्क ट्रान्सफर फी पनि त्यही 10%मै पर्छ। तपाईँले पाउने भनेको नेट पाउनुहुन्छ। लाइक इन्टरनेसनल ब्याङ्क ट्रान्सफर गर्दा तपाईँकै अलमोस्ट 2.9%, 3% चाहिँ डिडक्ट भएर आउने गर्छ तपाईँको अकाउन्टमा। त्यो फी चाहिँ हामीले काट्दैन। र पेमेन्ट तपाईँको नेपालकै हाम्रो एक्सपोर्ट फ्रम नेपालले तपाईँलाई पेमेन्ट फेसिलिटेट गर्ने काम गर्छ। त्यही छ। अब अरू क्वेसन हामीसँग हाम्रो फेरि पनि यहाँ हाम्रो उहाँले नाम लेख्नु भएको रहेछ न, कट मिडल म्यान भनेर उहाँको आइडीबाट क्वेसनहरू आइरहेको छ होइन। उहाँले के लेख्नु भएको छ कि हामीले एक्सपोर्ट फ्रम नेपालसँग कसरी आबद्ध हुन सक्छौँ। सो डेफिनेटली पनि त्यो पनि एकदमै राम्रो क्वेसन छ है। यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा विश्वको कुनै पनि कुनामा हुनुहुन्छ भने हामीले भन्दै आएको छौँ कि एक्सपोर्ट फ्रम नेपाल .com आफैमा पनि एउटा अभियान हो, जुन अभियान हो जसको आफ्नै पनि प्लेटफर्म पनि छ है। हिजोको दिनमा हामीले नेपाली भाषा, संस्कृति, रहन सहन, वेशभूषा, खानपिन विश्व बजारमा हामीले चिनारी गर्ने प्रयासमा लागेका छौँ
तर कता कता नेपालले हाम्रो विश्व बजारमा युनिक प्रोडक्ट पनि दिने गरेको छ जसमा हामीले गर्व लिनुपर्छ भन्ने कुराहरू आइसकेका छैन। अब पालो नेपाली प्रोडक्ट विश्व बजारमा चिनाउने हो र त्यो चिनाउँदै गर्दा अब हाम्रो लागि आफ्नै प्लेटफर्म छ। हाम्रो यो सामान किन्नुस् तर अलिबाबामा गएर किन्नुस् भनेर भन्नु परेन हो। यो अभियानको रूपमा पनि हामीले हरेक किसिमबाट हरेक क्षेत्रबाट पनि हामी नेपालीहरूको साथ छ। हामी नेपाली, नेपालमा हुने नेपाली, नेपाल बाहिर हुने नेपाली, नेपालमा हुने संस्था र नेपाल बाहिर हुने संस्था। तपाईँको कुरामा ल्याउँ, फेरि पनि तपाईँले अलिकति क्लियर गर्नुभयो भने अझ राम्रो हुन्थ्यो। तपाईँ यदि आइटी ब्याकग्राउन्ड छ अथवा इन्डस्ट्री ब्याकग्राउन्ड छ, बिजनेस ब्याकग्राउन्ड छ, अथवा तपाईँ जब हामीसँग लिएर तपाईँको फुल टाइम पार्ट टाइम जब गर्न चाहनुहुन्छ, अथवा तपाईँ इन्टर्नसिप गर्न चाहनुहुन्छ, अथवा हामीसँग तपाईँको भोलिन्टियरको पनि हाम्रो पोजिसनहरू छ, भोलिन्टियरसिप गर्न चाहनुहुन्छ, अथवा तपाईँ कुनै राइटर हुनुहुन्छ, नेपाली एक्सपोर्ट फ्रम नेपाल इन्डस्ट्रीमा राइटिङ गर्नुहुन्छ, स्कलर्स हुनुहुन्छ, आउनुहोस्। समय हाम्रै हो, गर्ने हामी नै हो, गर्ने अहिले नै हो। आउनुहोस्, तपाईँले jobs@exportfromnepal.com मा jobs@exportfromnepal.com मा इमेल पठाउनुहोस्। हाम्रो वेबसाइटमा पनि तपाईँ जानुभयो भने डाइरेक्टली तपाईँले मेसेज गर्न सक्नुहुन्छ, फेसबुक मेसेन्जर अथवा वाट्सएपमा। हामी वी विल गेट ब्याक टु यु, बट डेफिनेटली आई हेभ बिन टेलिङ हामी हरेक किसिमको नेपाली र संस्थाहरूसँग कार्य गर्नको लागि हामी एकदमै तत्पर छौँ। नेपालमा हुने टेक्नोलोजी प्लेटफर्म हुनुहोस् अथवा हाम्रो एक्सपोर्ट रिलेटेड इन्स्टिट्युसनहरू हुनुहोस्, विदेशमा हुने तपाईँको नेपाली बेस्ड टेक इन्डस्ट्रीहरू हुनुहोस्, टेक कम्पनीहरू हुनुहोस्, अथवा तपाईँको एक्सपोर्ट इम्पोर्टमा लाग्नु भएको हुनु, हामी सबैसँग हातमालो गर्न तयार छौँ। किनभने भन्दैछु यो एउटा अभियान हो। हाम्रो देशको एक्सपोर्ट तपाईँको यो दशकौँदेखि सफर भइरहेछ। हाम्रो प्रदीपजीले जसरी एक्सप्लेन गर्नुभयो, हाम्रो इलाममै हामी ग्राउन्ड रियालिटी भन्दैछौँ। इलाममै तपाईँको साथीहरूले जुन फ्रस्ट्रेसन व्यक्त गर्दै हुन्छ कि हाम्रै सामान हामी रिफाइन गर्छौँ तर प्याकेजिङ अरूको जान्छ, किन, कहिले उभिने हामी हो। यो उभिनको लागि पनि हामी सम्पूर्ण नेपालीहरूले हामीलाई साथ दिनुपर्ने रह्यो। हामी 100 जनाले भएर हुँदैन, हजारौँ लाखौँको नम्बरमा हुनु भएर यो अभियानलाई हामीले एउटा मूर्त रूप दिन सक्छौँ। हजुर प्रदीपजी। म यसमा हजुर राज सराफज्यूकै कुरामा जोड्न चाहन्छु। उहाँले चाहिँ पटक पटक सेलरहरू आउनु पर्यो प्लेटफर्ममा भनेर आह्वान गरे हुनुहुन्छ। यसमा चाहिँ म उहाँलाई एकदमै स्योर भन्न सक्छु कि एकदमै छिटो धेरैभन्दा धेरै सेलर म्यानुफ्याक्चरर हाम्रो प्लेटफर्ममा आउनुहुन्छ। हरेक कुराको दुईटा पाटो हुन्छ भनेको जस्तै एक्सपोर्ट फ्रम नेपाल पनि अहिले स्टार्टअप फेजमा छ होइन। सो यसको एउटा फेज भनेको चाहिँ मान्छेहरूलाई मार्केटमा जाँदा हामी लार्जर अडियन्सलाई भेट्दै गर्दा, एक्सपोर्टर म्यानुफ्याक्चरर सेलरहरूलाई भेट्दै गर्दा, त्यो रेस्पोन्सलाई स्टडी गर्दा, मार्केटलाई स्टडी गर्दा के पाइरहेछ भने कतिजनाको मनमा चाहिँ यो प्लेटफर्म कस्तो होला, के गर्छ, यसले कसरी काम गर्छ, यसको पेमेन्ट गेटवेको सिस्टमहरू के छ, सेक्युरिटीहरूको कुरा के छ भन्ने मनमा धेरै क्वेसनहरू छ होइन। सो हामीले लास्ट यो 4 विकदेखि त्यसको हरेक एक्सपोर्ट फ्रम नेपाल किन आयो, किन जरुरी छ नेपालको सन्दर्भमा, यसको मिसन भिजन के हो, यसको टार्गेट के हो भन्ने एन्सर दिइराखेको छौँ। र यसको हाम्रो दोस्रो राम्रो पार्ट भन्नुपर्दा चाहिँ यो फर्स्ट इ कमर्स मार्केट प्लेस हो जसले चाहिँ मेड इन नेपाल प्रोडक्ट्सलाई मात्रै प्रमोट गर्छ र यसले चाहिँ सबै सेलरहरूको प्रोडक्टहरूलाई चाहिँ एउटा ग्लोबल रिच दिन्छ। 130+ कन्ट्रिजमा चाहिँ हामीले उहाँहरूको प्रोडक्टहरूलाई भिजिबिलिटी दिन्छौँ, एउटा दिन्छौँ, मार्केट दिन्छौँ। सो मार्केटमा जाँदा सेलरहरूबाट एप्रिसिएसन पाउने, पोजिटिभ रेस्पोन्स पाउने, इन्करेजमेन्ट पाउने चाहिँ अत्याधिक रूपमा हामीसँग आइरहेछ। उहाँले हामी 100% साथ दिन्छौँ, तपाईँहरूलाई वर्षौँदेखि कुरिराखेको प्लेटफर्म हो, यस्तो तपाईँहरूले नेपालमा ल्याउनु भयो त्यसको लागि धेरै थ्याङ्कफुल छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। सो वी आर प्रिटी मच स्योर द्याट द नम्बर विल डेफिनेटली इन्क्रिज सुन। धेरैभन्दा धेरै सेलरहरू म्यानुफ्याक्चरहरू अवश्य पनि जोडिनुहुन्छ, यसमा ढुक्क हुनुभयो हुन्छ सबैजना। थ्याङ्क यू प्रशंसाजी। यसमा एक दुईवटा क्वेसन पनि जोडौँ है। अलिकति हाम्रो हामीलाई देखिराख्नु भएको सुनिराख्नु भएको सम्पूर्णमा एउटा अपडेटहरू पनि जाओस्। हामीले नेपाल सरकारको आफ्नै TEPC.gov.np लाई सोर्स मानेर 8100 भन्दा बढी प्रोडक्ट क्याटेगोरीलाई हामीले टार्गेट गरेर हिँडिरहेछौँ, जसमध्ये हाम्रै आफ्नै रिसर्चले के देखाउँछ भने तपाईँको 1 देखि 2000 एक्टिभ एक्सपोर्टरहरू नै हुनुहुन्छ। अब यो नम्बर कसैलाई थाहा छ भने उहाँ हाँस्न पनि सक्नुहुन्छ, कहाँ कुन दुनियाँमा हुनुहुन्छ 1000 भन्दा 2000 होइन।
हामी तपाईँको भएको एक्सपोर्टर मात्र होइन, हामी त्यो एक्सपोर्टर र एन्टरप्रेन्योर सृजना गर्ने काममा पनि लागेका छौँ। हिजोको दिनमा तपाईँहरूले 100 जना एन्टरप्रेन्योर्सहरूको ग्यादरिङ गर्नुहोस्, तपाईँहरू कुन कुन व्यवसायमा लाग्न चाहनुहुन्छ अथवा एक्सपोर्ट र इम्पोर्ट मध्ये कुन चुज गर्नुहुन्छ भने हिजो आज पनि तपाईँले इम्पोर्ट नै चुज गर्नुहुन्छ। कसले चेन्ज गर्ने? हु इज गोइङ टु चेन्ज द्याट? त्यो अभिभार पनि हाम्रै कानमा छ भनेपछि आज जसरी हामी इलाममा गयौँ, एक्सपोर्टरहरूसँग गऱ्यौँ, हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, भोलि तपाईँको हरेक जिल्लामा पनि हामी तपाईँको न्यू पोटेन्सियल एन्टरप्रेन्योर्सहरू आएर एक्सपोर्ट इन्डस्ट्रीमा आबद्ध हुनको लागि पनि हामीले अन्तर्क्रिया र एक्सपोहरू गर्छौँ, जसले हामी देखाउँछौँ। भन्दै गर्दा मैले एउटा कुरा एड गर्न चाहे राजी, के अरे हाम्रो काठमाडौँमा मात्रै नभनौँ, नेपालभरिकै हाम्रो जस्तो प्लेटफर्म युज गर्नलाई इन्ट्रेस्टेड भएको इन्डिभिजुअल सेलरहरू हुनुहुन्छ क्या। इन्डिभिजुअल सेलर भनेको तपाईँको जसले इन्स्टाग्राममा फेसबुकमा प्रडक्ट सेयर गरेर चाहिँ उहाँहरूले बेच्दै हुनुहुन्थ्यो नि, उहाँहरूले पनि कम्पनी रेजिस्टर गर्छु, अब म चाहिँ प्रोसेस वाइज जान्छु भनेर हाम्रो प्लेटफर्ममा आउन इन्ट्रेस्ट देखाउनु भएको छ। अब यही भन्दै गर्दा हाम्रो भोलि हाम्रो चाहिँ यता विराटनगर इटहरीतिर जाने प्रोग्राम छ। त्यसमा पनि हाम्रो 1-2 जना एन्टरप्रेन्योरहरूले चाहिँ यहाँ कस्तो कस्तो प्रोडक्टहरू कसरी राख्ने हो एकचोटि हामीलाई कन्सल्टिङ गरिदिनु पर्यो भनेर भन्नुभएको छ। वी विल सेयरली बी देयर टु कन्सल्ट यु। अनि त्यो हाम्रो चाहिँ स्पेसल्ली अझै यङ एन्टरप्रेन्योरहरू बिच देखेको जुन उत्साह छ त्यसले लाग्छ कि हामीले लाइक वी आर सर्टेनली गन मेक दिस ह्यापन है। अब हामी सँगै अर्को हजुर सँगसँगै या निपेन्द्रजी मैले अलिकति थपेँ, जस्तो म संयुक्त राज्य अमेरिकामा बसेर अहिले टिमलाई सहयोग गर्न यहाँ आएँ। त्यहाँ चिया व्यापार गर्ने कोही अस्ट्रेलियामा बसेर आएर आफ्नो चाहिँ हुन्छ नि पारिवारिक चाहिँ हुन्छ नि चाहिँ व्यवसायलाई थप्ने त्यस्ता साथीहरूको त्यो ऊर्जा देख्दाखेरि कस्तो लाग्छ भने हाम्रो अभियानकर्ता हुन्छ नि हरेक स्पटमा हुनुहुन्छ, उहाँहरूलाई जस्ट हामीले ट्याप गर्नु पर्यो र विश्वसनीयता रहेछ। बुझ्नुभयो? यो हामी अहिले जति पनि यहाँ 4-5 जना अनुहार देखाएका छौँ, हाम्रा चाहिँ हुन्छ नि 25-30 वटा चाहिँ कन्ट्री कोअर्डिनेटरका हाम्रो अवधारणा छ, त्यो गरिरहेका छौँ। विश्वसनीयता कायम गराउन सक्यो भने हुन्छ नि वी आर अलरेडी अप एन्ड रनिङ है। अर्को कुरा म जो बारम्बार म पाल्पा गएँ, सबै यो घुम्दै जाने क्रममा अहिले इलाम आउँदै गर्दाखेरि मैले के महसुस गर्छु अरूको फिडब्याकबाट भने एउटा विश्वसनीयता र अर्को कुरा मान्छेले के खोजिरहेका छन् चाहिँ दे वान्ट टु सिफ्ट, जो चाहे इलाममा होस् चाहे दार्चुलामा होस्, दे वान्ट सम काइन्ड अफ सिफ्ट। त्यसको लागि एस्योरेन्स भने प्रतिनिधि पात्र हामी मात्र होला। त्यो चिजलाई हामीले चाहिँ रिफ्लेक्ट गरेर उहाँहरूसँगै हिँड्नलाई चाहिँ हामीले अलिकति एक्स्ट्रा एफर्ट लाउने क्रममै होला। हामी यहाँ बाहिर फिल्डमा छौँ, सम्भवतः त्यस्ता धेरै खालका पात्रहरूलाई जहिले पनि भेट्न पाइन्छ। भेट्दै गर्दा त्यसले हामीलाई हौस्याउँछ, विशेष गरी हामी जो आज समूहका साथीहरू थियौँ। त्यही भएर हामीले विश्वसनीयता क्रिएट गरेका छौँ। र अर्को कुरा हामी एक्सपोर्ट फ्रम नेपाल हौँ, हामी नाकि अरू चलन चल्तीका कम्पनीका कुरा गर्नु छैन। हामीलाई एमाजोन बन्नु पनि छैन, हामीलाई अलिबाबा बन्नु पनि छैन, हामीलाई अलिबाबा एक्सप्रेस बन्नु पनि छैन। हामी एक्सपोर्ट फ्रम नेपाल हौँ भन्ने कुरा कम्तीमा हामीले हाम्रो अडियन्सलाई, नेपालको अडियन्सलाई, लार्जर अडियन्सलाई फिल गराउने काम गरिरहेका छौँ। मेरो अर्जुन दृष्टि र प्रमुख दायित्व नै त्यही छ। यद्यपि हामी धन्यवाद निपेन्द्रजी। यसपछि म एकचोटि फेरि पनि धनञ्जयजीकोमा जान चाहन्छु र प्रदीपजी प्लिज, यहाँ क्वेसनहरू धेरै आइरहेछ, मैले तपाईँले हेर्न सक्नुभएको छ कि छैन होइन, एकचोटि तपाईँ क्वेसन पनि कलेक्ट गर्नुहोस्। धनञ्जयजीलाई मैले फेरि पनि भने यो हाम्रो जुन यो टेक्नोलोजी र यो इन्डस्ट्रीको जुन हाइब्रिड एप्रोच लिएर जुन हामी अगाडि बढेको छौँ, टेक्नोलोजीमा म चाहन्छु उहाँले पनि फेरि पनि हाम्रो नेपालका पोटेन्सियल साथीहरू, पोटेन्सियल सेलर साथीहरूलाई एकचोटि भन्नुहोस् हामी कसरी टेक्नोलोजी युज गरेर वी आर ट्राइङ टु गिभ देम अ वान स्टप प्लेटफर्म फर एभ्रिथिङ। भित्र कुरा गर्ने होस्, कम्युनिकेसन गर्ने हो बायर सेलरको बिचमा, अथवा सर्च कसरी काम गर्दैछ होइन। हामीले अब उहाँहरू पनि हाम्रो अपरेसन हेड पनि बाहिरै हुनुहुन्छ होइन, तैपनि हामी यो कन्टिन्युटी दिन चाहन्छौँ। यो
यो प्रश्नहरू आउने जाने र हामीले अन्तर्क्रिया गर्ने कामहरू रोक्दैनौँ है। नेक्स्ट विकमा पोटेन्सियली हामी युएसबाटै लाइभ आउँछौँ, किनभने अब यतासँगै हामीले अरू कन्ट्री बाई कन्ट्री गर्दाखेरि कस्तो भयो भने कहिलेकाहीँ कस्तो सिचुएसन सृजना हुन्छ कि उहाँहरूले बेच्न भन्नुहुन्छ तर उहाँ कुन देशमा हुनुहुन्छ, कुन कुन देशमा उहाँहरूको ऊ छ, पकड छ अथवा कनेक्सन छ, उहाँले भन्नु भएन। त्यही भएर त्यो भन्नुभन्दा पनि हामीले हरेक कन्ट्रीमै तपाईँलाई लगेर हामीले हाम्रो टिमहरूलाई सँग पनि भेटघाट गराउँछौँ हामी लाइभमै आएर। धनञ्जयजी, हाम्रो प्लेटफर्मको बारेमा प्लिज एकचोटि। धन्यवाद राजजी। अघिको कुराहरूमा कुरा आयो, प्रदीपजीले भन्नुभयो डुप्लिकेसनको कुराहरू आएको थियो इलामको कुराबाट, उहाँको प्रडक्टहरू आयो। अब चियाको प्याकेटलाई काठमाडौँमा अर्कै सप्लायरहरूले प्याकेटिङ गरे, पठाए। अब त्यो कुराबाट छुटकारा पाउन नै हाम्रो प्लेटफर्ममा हामीले एउटा कमन प्लेटफर्ममा सबैजना साइन अप हुने हो। हाम्रो प्लेटफर्ममा आउनु भनेकै त्यो डुप्लिकेसनबाट टाढा जानु हो। यहाँबाट सेल हुने बित्तिकै यो हामी अब डिजिटल वेमा ट्रान्जेक्सन गर्ने, सेल गर्ने भइसकेपछि त्यो समस्या त्यतिकै दूर भएर टाढा भएर जान्छ, त्यसको लागि समस्या हुँदैन। त्यही भएर यसमा यो तपाईँको यो मार्केट प्लेसमा आउनु जरुरी छ। सो उहाँहरूलाई मैले चाहिँ मार्केट प्लेसमा आउनुहोस् र त्यो डुप्लिकेसनबाट एक नम्बरमा त्यहाँबाट छुटकारा पाउने माध्यम नै प्लेटफर्ममा आउनु हो भन्छु एक नम्बरमा है। त्यसपछि अर्को तपाईँको अहिले कुरा गर्दै जाँदा राजजीले सर्चहरूको कुराहरू गर्नुभयो। जस्तै कस्तो हो भने तपाईँको प्रोडक्टहरू सर्च गर्दाखेरि खासमा कस्टमर, हाम्रो इन्टरनेसनल कस्टमरहरूले सर्च गर्नुहुन्छ। हाम्रो नेपालको एक्सपोर्टर साथीहरूले प्रोडक्टहरू राख्दाखेरि उहाँले आफ्नै ड्यासबोर्डमा प्रोडक्ट राख्नुहुन्छ, तर बाहिरका कस्टमर वा इम्पोर्टरहरूले सर्च गर्दाखेरि उहाँहरूले हाम्रो प्लेटफर्ममा सर्चमा गएर उहाँले 3वटा क्याटेगोरी छ तपाईँको। अब एक्सपोर्ट क्याटेगोरी छ, अनि होलसेल र रिटेल भन्ने 3वटा क्याटेगोरी वा टियर भनौँ त्यो छ। अब उहाँलाई चाहिँ इम्पोर्टर हुनुहुन्छ, कस्टमर इम्पोर्टर हुनुहुन्छ भने उहाँले चाहिँ एक्सपोर्टर प्रोडक्टहरू खोज्नुहुन्छ, एक्सपोर्ट टाइप प्रोडक्ट खोज्नुहुन्छ। र तपाईँ म एकचोटि स्क्रिन सेयर गरेर पनि म देखाउँछु। एकचोटि मलाई यो स्क्रिन सेयर गर्ने मलाई बरु यो होस्ट यसरी गरिदिनुहोस्। अनि त्यो गर्दाखेरि तपाईँको कस्टमरले चाहिँ कुनै थ्याङ्क यू। ओके, सो तपाईँले यो अहिले हाम्रो बिचमा रोके धनञ्जयजीलाई। क्वेसन अर्को पनि के थियो भन्दा डुप्लिकेसनको कुरा गर्दै गर्दा उहाँले के कुरा गर्नुभयो भन्दा हाम्रो म्यानुफ्याक्चररहरू मेनली म्यानुफ्याक्चररहरूलाई चाहिँ हामीले भिजिबल्ली के अरे कस्टमरहरूलाई चाहिँ यिनीहरू म्यानुफ्याक्चरर हो भन्ने टाइपको चाहिँ अस्योरेन्स कहाँबाट दिनुहुन्छ तपाईँले? सप्लायर त सबै सप्लायर हो होइन, म्यानुफ्याक्चर हो कि रिटेलर हो कि लाइक म्यानुफ्याक्चरर हो कि यहाँको डिस्ट्रिब्युटर मिन्स ट्रेडर हो होइन, म्यानुफ्याक्चरर हो कि ट्रेडर हो, त्यो कुरा चाहिँ कहाँबाट चाहिँ तपाईँले चाहिँ कस्टमरले आइडेन्टिफाई गर्न सक्छ, त्यो भेरिफिकेसन कतापट्टि छ भन्ने कुरा पनि गर्नुभएको थियो है। यसमै एकदमै राम्रो क्वेसन हो है उहाँको सप्लायर सेलर साइडबाट। जस्तै अब हाम्रो प्लेटफर्ममा सेलरले साइन अप गर्नुभयो भने उहाँले साइन अप गर्दाखेरि नै उहाँको कम्पनीको डिटेलहरू सेयर गर्नुहुन्छ, त्यो के अरे इन्ट्री गर्नुहुन्छ। त्यो सँगसँगै उहाँहरूले चाहिँ उसको के अरे कुन कम्पनीको तपाईँको डकुमेन्टहरू पनि अपलोड गर्नुहुन्छ, उहाँको कम्पनीको डिफ्रेन्ट डकुमेन्टहरू के छ, उहाँको म्यानुफ्याक्चरर हो भने म्यानुफ्याक्चरको लागि अब डकुमेन्ट के छ होइन। त्यस्तै अब उहाँ के अरे एक्सपोर्टर हो वा होलसेलर हो भने के छ, उहाँहरूसँग अब पहिलेदेखि नै कतैबाट अब भेरिफिकेसनहरूको सर्टिफिकेट छ कि छैन, उहाँले अपलोड गरे अनुसारले हामी उहाँहरूलाई चाहिँ एउटा भेरिफाइड सेलर भनेर प्याकेज दिन्छौँ र हाम्रै प्लेटफर्मले उहाँहरूलाई एक किसिमले सर्टिफाइड नै गर्छौँ। र हाम्रो यो त्यो सँगसँगै उहाँहरूको आफ्नै जुन कस्टमर ग्रुप हुन्छ, त्यो तपाईँको कस्टमर ग्रुपले नै उहाँहरूलाई चाहिँ रिभ्यू लेख्ने तपाईँको हाम्रै प्लेटफर्ममा छ। जस्तै म एउटा सानो इक्जाम्पल एउटा मैले सेलरको प्रोफाइल मैले तपाईँलाई एउटा म यो स्क्रिनमा देखाउँदैछु। जस्तै मैले अहिलेको लागि यो प्रोफाइल तपाईँले हेर्दै गर्दाखेरि
हामीले उहाँलाई चाहिँ एउटा उहाँलाई भेरिफाइड एक्सपोर्टर र होलसेलरको हामीले ब्यागेज दिएका छौँ। अब यो भन्नुको मतलब चाहिँ के हो भने उहाँको डकुमेन्ट र उहाँले गरेको यो कम्पनीले गरेको टास्क भनेको उहाँले पहिलेदेखि नै एक्सपोर्ट गरिराख्नु भएको छ। उहाँ हाम्रो एउटा भेरिफाइड एक्सपोर्टर हो, उहाँको डकुमेन्टले पनि हामी त्यो कुरा भेरिफाई गर्छौँ र उहाँले होलसेल पनि गर्नुहुन्छ भनेपछि यहाँबाट होलसेल र एक्सपोर्ट भनेपछि तपाईँको उहाँले बल्कमा गर्नुहुन्छ। त्यो अनुसारले हामीले एउटा भेरिफिकेसन यहाँबाट दिन्छौँ। त्यस्तै गरेर अब उहाँको रेटिङ अहिले हाम्रो प्लेटफर्ममा नयाँ हुनुहुन्छ, त्यही भएर उहाँको रेटिङ अहिले छैन, किनभने यहाँबाट उहाँको प्रोडक्टहरू सेल भइसकेको छैन। भोलिको दिनमा कस्टमरले रिभ्यू लेख्दाखेरि उहाँको अब यहाँ रिभ्यूहरू आउँछ, त्यो रिभ्यूबाट पनि कस्टमरहरूले एस्योर हुन्छ कि उहाँको प्रोडक्ट यस्तो छ। वा कुनै कस्टमरले अब प्रोडक्ट अब नराम्रो डेलिभर भएको अवस्थामा उहाँहरूले चाहिँ यो केही नराम्रो फिडब्याकहरू यहाँ वा नेगेटिभ फिडब्याकहरू वा केही आउँछ, त्यसले गर्दाखेरि अब सजिलो हुन्छ नयाँ कस्टमरलाई चाहिँ उहाँको प्रोडक्ट पिक गर्ने कि नगर्ने भनेर। सो तपाईँको अनि यो सँगसँगै तपाईँको अर्को कुरा प्रदीपजीले के भन्दै हुन्थ्यो भने उहाँहरूको अरू म्यानुफ्याक्चरिङको के कुरा थियो प्रदीपजी? एकचोटि मलाई मैले यो कुराले समेटेन भने मलाई अलिक क्लियर गरिदिनुहोस् त। के अरे उहाँ चाहिँ यसबाट हेर्दा उहाँ चाहिँ म्यानुफ्याक्चरर हो कि कलेक्टर हो? उहाँ म्यानुफ्याक्चरर मिन्स प्रोड्युसर हो कि ट्रेडिङ कम्पनी हो भनेर कसरी थाहा हुन्छ भन्ने कुरा गर्नु। एक्ज्याक्टली त्यही कुरा नै हामीले गऱ्यौँ अहिले। जस्तै उहाँहरूको ट्रेडिङ कम्पनी हो भने हामीले अब उहाँको डिटेल कस्तो छ भने जस्तै यहाँ भएको हाम्रो कम्पनीको इन्फर्मेसन, जस्तै यहाँको कम्पनीको केही ओभरभ्यू लेखेको छ है, उहाँले यहाँ भएको जति इन्फर्मेसनहरू छ त्यो एउटा हामीले भेरिफाइड इन्फर्मेसनै मान्नुपर्छ। यदि उहाँले यहाँ म्यानुफ्याक्चरर भनेर कुनै वर्ड लेख्नुहुन्छ भने हामीले त्यो कुराले रिभ्यू गर्छौँ र उहाँको म्यानुफ्याक्चरिङको छ कि छैन भन्ने कुरा हामीले त्यसलाई चाहिँ चेक गरेर यहाँ चाहिँ हामीले कन्फर्म गर्छौँ। सो त्यो कुराको त्यही भएर कुनै सेलर एक्ज्याक्टली त्यो म्यानुफ्याक्चरर होइन, यदि मानौँ उहाँको फ्याक्ट्री नै छैन, उहाँ रियल म्यानुफ्याक्चरर होइन भने हामीले उहाँलाई चाहिँ म्यानुफ्याक्चरर हो भनेर उहाँको डकुमेन्टहरू पब्लिस गर्न हामी दिँदैनौँ होइन। हामीले त्यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्छौँ। सो डेफिनेटली थ्याङ्क यू धनञ्जयजी। यो कुरामा एकचोटि हाम्रो क्याटेगोरी अनुसार पनि एकचोटि हामीले देखाउँ है। हामीले के भन्दैछौँ भने जस्तै कि हजुर सर्चको कुरा थियो अघि। जस्तै अघि सर्चको कुरा गर्दाखेरि अब नेपालमा त नेपालको कस्टमरले सर्च गर्ने भएन, हामीहरू यहाँको अब सप्लायर भयौँ। अब बाहिरको कस्टमरले जस्तै इम्पोर्टरले सर्च गर्नुभयो भने उहाँले एक्सपोर्टरहरू खोज्नुहुन्छ कुनै पनि प्रोडक्टको, अनि उहाँले जस्तै अब हाम्रो प्लेटफर्ममा भएको कुनै प्रोडक्ट अहिलेको लागि के लिउँ, टी अर कार्पेट लिउँ आजको उहाँले टी एन्ड कार्पेट सर्च गर्नुभयो भने अब यहाँ चाहिँ अहिले हाम्रो केही कार्पेटहरू नै आएको छ अहिले यहाँ हेरौँ। सो उहाँले यसो गर्दाखेरि यहाँबाट उहाँले हामीले चाहिँ एक्सपोर्टरबाट गर्दाखेरि यो सबै प्रोडक्टहरू एक्सपोर्ट टाइपको प्रोडक्ट हो। तपाईँले यहाँ पनि क्लियरली हेर्न पाउनुहुन्छ होइन। अब यो तपाईँको लेफ्ट साइडमा जुन सर्च छ यो अनुसारले यो सबै प्रोडक्ट चाहिँ एक्सपोर्टर टाइपको प्रोडक्ट हो भनेर बुझिन्छ। अब यहाँ प्रोडक्ट भएकोमा अब क्याटेगोरी वाइज पनि जस्तै अब आर्ट एन्ड क्राफ्ट गर्नुभयो भने आर्ट एन्ड क्राफ्टको प्रोडक्ट चाहिँ तपाईँको यहाँ फिल्टर भएर आउँछ, त्यो अनुसारले यहाँ देखिन्छ। त यो भनेको सर्च बेसिकली हाम्रो इम्पोर्टर साइड कस्टमर जुन इन्टरनेसनल कस्टमर हुन्छ उहाँहरूले नै गर्नुहुन्छ। अहिले हामीले सर्चको तपाईँको प्रोडक्टको नेमबाट सर्च गर्ने गराएको छौँ। भोलिको दिनमा सर्च इन्जिनलाई हामीले अझै राम्रो बनाउँदै उहाँहरूलाई अलिक झन् बेटर नै बनाउँछौँ। यो हाम्रो बिस्तारै अनगोइङ वर्क नै हुन्छ। र अर्को जुन क्याटेगोरिजको कुरा छ, जस्तै अब हामीलाई क्याटेगोरिजमा उहाँले अब क्याटेगोरी वाइज नै प्रोडक्टहरू सर्च गर्नुहुन्छ भने लेट्स से अब आर्ट्स क्राफ्ट एन्ड नै सर्च गर्नुहुन्छ भने आर्ट्स क्राफ्टमा गएर क्लिक गर्नुहुन्छ कस्टमरले। अनि त्यसपछि आएको जुन प्रोडक्ट हुन्छ क्याटेगोरिजमा अब यहाँ त्यो भित्रको क्याटेगोरिज पनि सब क्याटेगोरिज र त्यसको चाइल्ड अनि ग्रान्ड चाइल्ड क्याटेगोरिजहरू पनि यहाँ डिस्प्ले भएको हुन्छ। अनि त्यो त्यसमा कुन कुन प्रोडक्ट कुन कुन क्याटेगोरिजमा यहाँ प्रोडक्ट डिस्प्ले भएको हो। त्यो सँगसँगै तपाईँको अब सप्लाई टाइप के छ, अब
तपाईँले क्राइटेरिया मात्रै जानुभयो भने तपाईँले एक्सपोर्टर टाइप मात्रै प्रोडक्ट चाहियो कि होलसेल वा रिटेल चाहियो, जस्तै तपाईँले अब एक्सपोर्ट चाहियो भने हामीले एक्सपोर्ट टाइप फिल्टर गरेर यहाँ देखाउँछौँ। सो सर्चको क्राइटेरिया हामी अहिले भएको प्लेटफर्ममा एकदमै राम्रो छ, त्यस्तो कुनै प्रब्लम छैन। सो कस्टमरहरूले इजिली नै प्लेटफर्ममा नेभिगेट गरेर प्रोडक्ट चाहिँ अब फाइन्ड गर्न सक्नुहुन्छ। धन्यवाद तुलसीजी। अब हाम्रो प्रशंसाजीको लागि एकछिन टाइम दिन चाहे। प्रशंसाजीले अघि उहाँले चाहिँ पार्सियली सेकेन्ड पार्ट पनि भन्छु भएको थियो। प्रशंसा मैले चाहिँ हाम्रो मार्केट स्टडीको के छ अवस्था, कसरी गरिरहेछौँ, हाम्रो टिमले डेली एक्टिभिटिजहरू के गरिरहेछ भन्ने होइन। अब जस्तो एफएनसिसिआईको त्यहाँ अधिकृतहरूलाई भेट्ने, उहाँहरूसँग जानकारी लिने, किनभने उहाँहरू त इन्डस्ट्री एक्सपर्ट हुनुहुन्छ, वर्षदेखि हामीलाई धेरै चिज इन्फर्मेसनहरू दिनुहुन्छ र त्यो गरिरहेछौँ। अनि ह्यान्डिक्राफ्ट एसोसिएसनमा जाने कामहरू, पेपर एसोसिएसन भयो, ललितपुर च्याम्बर अफ कमर्स, इलाम च्याम्बर अफ कमर्स, अनि इन्डिभिजुअल नेटवर्कबाट पनि हामी धेरै नै मार्केटमा भिजिसकेको छौँ होइन। त्यसै गरी मेरो चाहिँ लास्ट इन्फर्मेसन के भन्छु भन्दा, हामी यो 4th एफबी लाइभको 4th एपिसोडसम्म आउँदा हामीले एक्सपोर्ट फ्रम नेपाल किन नेपालको सन्दर्भमा जरुरी छ, यसको मिसन भिजन के हो, यसले नेपाली ट्रेड इन्डस्ट्रीलाई कसरी स्केल अप गर्छ, साना मझौला तथा ठुला उद्योग व्यवसायहरूसँग कसरी सहकार्य गर्छ, अनि इभेन्चुअली यसले नेपालको इकोनोमीलाई र व्यापार घाटालाई कसरी ब्यालेन्स गर्छ भन्ने कुराहरू हामीले एकदमै क्लियरली यसको एन्सरहरू दिँदै व्याख्या गर्दै आइरहेको छौँ। हामीसँग रेगुलरली हाम्रो सिरिजहरू नछुटाइ जसले फलो गरिदिनु भएको छ उहाँहरूलाई पूर्ण जानकारी छ एक्सपोर्ट फ्रम नेपालको भन्ने विश्वास गर्छु। तर अझै पनि केही जानकारी पाउनु मन छ भने हामीलाई कल गरेर हाम्रो अफिसमा फिजिकल्ली जोआगलमा भएको अफिस फिजिकल्ली भिजिट गरेर हाम्रो इमेल्सहरूमा हामीलाई इमेल गरेर हरेक किसिमको जानकारीहरू पाउन सक्नुहुन्छ। थ्याङ्क यू। धन्यवाद प्रशंसाजी। अब हामी आजको लाइभ सेसनको अन्तिमतिर आइरहेका छौँ। अब राजजी अरू कुनै छुटेको कुनै कुराहरू छ भने? एकदम मैले फेरि पनि केही जोड्न चाहेँ भने अहिले हामी जुन यही धनञ्जयजीकोबाट केही आउन चाहेको प्रदीपजी, अघि जुन एउटा कुरा आएको थियो तपाईँले राम्रो कुरा उठाउनु भएको थियो। यहाँ प्लेटफर्म लोकल नै प्लेटफर्म आफ्नै प्लेटफर्म लन्च गरेर चलाइराख्नु भएको जुन हाम्रो सप्लायरहरू छ उहाँहरू यो प्लेटफर्म आएर खुसी हुनुभएको छ। साँच्चै नै उहाँहरूको लागि यो खुसीको कुरा नै हो। जस्तै उहाँहरूको आफ्नै कस्ट र अपरेसन कस्ट नै रिड्युस हुने देखिन्छ र त्यो कुरा चाहिँ एकदमै राम्रो। र एज अ टेक्निकल हेड भएर पनि उहाँहरूलाई चाहिँ म के भन्छु, तपाईँहरूको आफ्नो मेन्टेन गर्नुभन्दा पनि यहाँ नै आफ्नो सपहरू मेन्टेन गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको ग्लोबल प्रेजेन्स एकदमै राम्रो नै हुन्छ, जसले गर्दाखेरि अपरेसन कस्ट पनि उहाँहरूको घट्छ। सो एकदमै राम्रो प्लेटफर्म हो, तपाईँहरू यहाँ आउनुहोस् नै भनेर म उहाँहरूलाई नै आग्रह गर्न चाहन्छु। थ्याङ्क यू धनञ्जयजीले राम्रो कुरा ल्याउनु भयो है। फेरि पनि हामीले भनिरहेको छौँ, हामीले टेक्नोलोजीलाई लिएर हामी अलिकति कम समयमा अलि बढी फड्को मार्न खोज्ने लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। यसमा के पनि एड गरौँ भने टेक्नोलोजी आफैमा पनि महँगो छ, अनि यसलाई त्यो रेन्ट गर्नुभन्दा पनि यसलाई मेन्टेन गर्न बढी कस्ट पर्छ। र मेन्टेन गर्नुभन्दा पनि कस्तो छ भने तपाईँले कुनै ठाउँमा पसल लिनुभयो, किरानामा लिनुभयो, सामान हाल्नुभयो है, तपाईँले सामान ल्याउने र सजाउने भन्नुभन्दा पनि त्यो सामानको मार्केटमा बढी तपाईँको एनर्जी एफर्ट चाहिने हुन्छ। र यदि एक्सपोर्ट रिलेटेड मार्केटमा हुनुहुन्छ अथवा नेपालमै पनि तपाईँले उत्पादनकर्ता मात्र हुनुहुन्छ तर अरूलाई हेर्दै हुनुहुन्छ, हे होइन हाम्रो अरू साथीहरू त यतिवटा कन्ट्रीमा सामान बेच्नुहुन्छ, यतिवटा कन्ट्रीमा गर्नुहुन्छ भने हिजोको दिनमा तपाईँहरूलाई के अप्ठ्यारो थियो भने फलानुको त जर्मनमा कोही चिनेको मान्छे हुनुहुन्छ त्यही भएर राम्ररी गर्दै हुनुहुन्छ, फ्रान्समा कोही चिनेको मान्छे हुनुहुन्छ त्यही भएर गर्दै हुनुहुन्छ, जर्मनमा, फ्रान्समा, युकेमा, क्यानाडामा हो। त्यही भएर हामी के भन्दैछौँ भने यो प्लेटफर्मलाई एउटा साझा चौधारीको रूपमा लिनुहोस् तपाईँहरूले। हामी तपाईँहरूलाई नेपालमा मात्र होइन, अमेरिकामा मात्र, नेपालमा नेसनल कोअर्डिनेसन टिम, अमेरिकामा ग्लोबल कोअर्डिनेसन टिम मात्र होइन कि देशको तपाईँको विश्वको हरेक देशमा, ठुल्ठुलो देशहरूमा हाम्रो नेपालको लागि स्ट्रङ एक्सपोर्टिङ पार्टनरको लागि भन्छौँ।
कमसेकम 25वटा देशमा त हामीले तपाईँको औपचारिक रूपमा टिम र डिरेक्ट कन्ट्याक्ट सेन्टर नै हामी तपाईँहरूको लागि राख्छौँ है। अनि छ हाम्रो छ, अरू तपाईँहरूले डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रश्न आयो भने हामी त्यसमा अलि एड गर्न सक्छौँ। मैले के पनि एड गर्न सक्छु भने हिजोको दिनमा यदि तपाईँ एक्सपोर्टर पनि यदि हुनुहुन्छ, आजको दिनमा एक्सपोर्टर हुनुहुन्छ, तपाईँ जर्मनीमा जान चाहनुहुन्छ है भनेपछि जर्मनीमा हामीले के गर्छौँ भने त जर्मनीमा गएर एक्सपो गराउनको लागि पनि तपाईँलाई हामीले व्यवस्था मिलाइदिन्छौँ। तपाईँ जर्मनीमा गएर आउनुभयो है, जुन जुन तपाईँले बाहिर पाउन सक्नुभयो पाउनुभयो, त्यसपछि घर आउनुभयो, फेरि पनि नेपालबाट तपाईँले जुन प्रयास गर्नुहुन्छ कतिको सक्सेस हुनुभएको छ तपाईँहरूलाई थाहा होला। आजको दिनमा अब के हुन्छ भने जर्मनीमा तपाईँले एक्सपो गरेर फर्के पनि हाम्रो जर्मनको टिमले तपाईँलाई हेल्प गर्नुहुनेछ है। हाम्रो अब चैतन्यजीको नाम लिन चाहे मैले, चैतन्य रत्न कंस्कारजी है, हाम्रो स्ट्रङ फाउन्डिङमा उहाँहरू अगाडि हुनुहुन्छ है। उहाँहरूसँग 20 वर्षदेखि 30 वर्षको एक्सपिरियन्स छ है। यस्तो यस्तो तपाईँको हरेक टिममा अमेरिकाको कुरा गरौँ, क्यानाडाको कुरा गरौँ है, हाम्रो सुसन प्रधानजी क्यानाडाको लागि है, अमेरिकाको लागि हाम्रो तपाईँको हाम्रो मिराज जी हुनुहुन्छ, दिपेनजी हुनुहुन्छ, हाम्रो मुनाजी हुनुहुन्छ, उहाँहरू तपाईँको हेड भएर हरेक कन्ट्रीमा तपाईँहरूको लागि हेल्प गर्नको लागि लाग्नु भएको छ। टेक्नोलोजी युज गर्दैछौँ तर त्यसको सही उपयोग पनि गरौँ र हामी के भन्दैछौँ भने टेक्नोलोजी युज गरेर 10औं वर्षमा गर्न नसक्ने काम हामी 1 वर्षमा पनि गर्न सक्छौँ। हामी के भन्न चाहन्छौँ न, पेन्डेमिकले हाम्रो सिचुएसन अलिकति गम्भीर बनाएको छ, तर हामी के भनौँ भने भोलिको दिनमा यो पेन्डेमिक त धेरै सधैँको लागि त होइन नि त। जे भए पनि व्यवस्थित त हुन्छ। व्यवस्थित भयो भने धेरै साथीहरू अरू धेरै कन्ट्रीहरू रेडी स्टेजमा हुनुहुन्छ, जो कि हिजोको दिनमा उहाँहरूको एक्सपोर्टलाई कतिको ल्याउन सक्नु भएको छ उहाँहरूलाई थाहा होला। तर उहाँ फेरि पनि नयाँ दृष्टिकोणले, नयाँ लक्ष्य र नयाँ अब्जेक्टिभका साथ रेडी हुनुहुन्छ। हामी रेडी छौँ कि छैनौँ? हामी तपाईँहरूको साथ लिएर नेपालमा हुने सम्पूर्ण एक्सपोर्टरहरू, म्यानुफ्याक्चरर, सप्लायरहरूको साथ लिएर हामी भन्न चाहन्छौँ कि यो पेन्डेमिकले नेपालको सन्दर्भमा नेपालको आफ्नै पनि ग्लोबल प्लेटफर्म जन्माएको छ है, जसमा तपाईँको अलिबाबा भन्दा बढी नेपाली प्रोडक्टहरू उहाँहरूसँग छ। अलिबाबा एक्सप्रेसमा भन्दा बढी छ, एमाजोन भन्दा बढी छ है, तपाईँको इबे भन्दा बढी छ। त्यो भन्न लायक हामीलाई तपाईँहरूले पुर्याउनु पर्यो। बाँकी कामको लागि हामी तपाईँको 10 जना 20 जना होइन, 100औं हजारौँको रूपमा पनि नेपालमा हुने नेपाली, नेपालमा नहुने नेपाली विशेषज्ञहरू, तपाईँको इन्डस्ट्रीको विशेषज्ञहरू, विदेशमा हुने हरेक देशमा पनि तपाईँको बिजनेस ब्याकग्राउन्ड भएको हाम्रो गैर व्यवसायी नेपालीहरू, तपाईँको एक्सपोर्ट इम्पोर्टमा हुने हाम्रो नेपालीहरू, तपाईँको अरू हामीले नन प्रफिटको कुराहरू पनि गर्न चाहे। किन नेपाली नन प्रफिट अर्गनाइजेसनलाई हामीले किन बारम्बार हामी ल्याइरहेछौँ भने विदेशको लागि, अरू देशको लागि गैर आवश्यक नेपालीको जति भूमिका छ त्यो जस्तै र त्योभन्दा बढी, किनभने उहाँहरू मिलेरै त्यो सङ्गठन खोल्नु भएको छ। हिजोको दिनमा हामीले नेपाली कला संस्कृतिको त्यहाँ प्रोमोटहरू गर्दैछौँ, कल्चरल प्रोग्रामहरू गर्छौँ, फेस्टिभल गर्छौँ। त्यही अरू हामीले नन प्रफिटको कुराहरू पनि गर्न चाहे। यीको आएको सिचुएसन छ प्रदीपजी। मैले यसलाई ऱ्याप गर्न चाहन्छु। एकचोटि फेरि पनि यीको सुन्नुभयो। चारवटा क्वेसन पनि आइसकेको छ, यसलाई मैले छिटो छिटो समेट्दै आज हामीलाई यो इलाममा भएर पनि हामीलाई यो वातावरण मिलाइदिनु भएकोमा हाम्रो सूर्यकाली फ्याक्ट्री, सूर्यकाली टी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धन्यवाद दिन चाहन्छौँ। अनि त्यसपछि हामीसँग चाहिँ क्वेसनहरू 1-2टा क्वेसनहरू आएको छ। क्वेसन छ हाम्रो फेसबुक लाइभमा प्राप्त क्वेसन छ। हाम्रो मनिष अधिकारीजीले लेख्नु भएको छ, आई हेभ प्योर एन्ड हाइजेनिक कलेक्सन आइटम, प्लिज टेस्ट वन्स एन्ड देन कमेन्ट भन्नुभएको छ। तपाईँले चाहिँ हाम्रो exporter@exportfromnepal.com तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। त्यसपछि हामीले फलोअप गर्छौँ तपाईँलाई। अनि तपाईँको कम्पनी तथा तपाईँको प्रडक्टहरूलाई कसरी बाहिर लिएर जाने त्यो कुरा चाहिँ गर्न सकिन्छ। चिरञ्जीवी दाल, नो डाउट इलाम इज मेन एक्सपोर्टर अफ एग्रो प्रोडक्ट भन्नुभएको छ। यस, हामीले चाहिँ त्यही भएर नै इलामलाई फर्स्ट प्रायोरिटीमा उपत्यका बाहिर हामीले चाहिँ क्याम्पेनिङ गर्ने र वर्कसप गर्नको लागि चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम चाहिँ आज इलामको उद्योग वाणिज्य महासङ्घ प्लस त्यहाँको व्यापारीहरू, व्यवसायमा चिया तथा विभिन्न उद्योगहरूमा काम उद्योग सञ्चालन गर्नुहुने सञ्चालकहरू र त्यो व्यवसायमा हुने व्यवसायीहरूसँग चाहिँ हामी सहकार्यमा को लागि चाहिँ हामी आज इलाम आएका थियौँ। अनि सुवन अवस्थीजीले भन्नुभएको छ, गुड इनिसिएटिभ। यस,
गुड जब भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि हाम्रो अर्को एउटा क्वेसन आएको छ रविन्द्रनाथ शुक्लाजी, तपाईसँग प्रोडक्टहरूको इन्टरनेसनल डिमान्डको इन्फर्मेसन हुन्छ कि? फर इक्जाम्पल मैले अलैँची सेल गर्नु छ, यसको लागि बायर कहाँ पाउन सकिन्छ भन्नुभएको छ। अब तपाईँले तपाईँको सधैँभरि सप्लाई गर्न सकिँदैन, तर प्रडक्ट चाहिँ मिनिमम लिस्ट गर्नुहोस् र तपाईँले हाम्रो इन्टरनेट डिस्टर्बेन्स यहाँ हामीले फेस गर्दैछौँ है। प्रशंसाजी, धनञ्जय, तपाईँहरूले सुन्न सक्नुहुन्छ? हजुर, म सुनिरहेको छु, मेरोमा प्रब्लम छैन। हजुर, ओके। प्रदीपजीको डिस्कनेक्ट हुनुभयो। सो उहाँको जुन प्रश्न थियो त्यसमा चाहिँ अब अलैँचीको प्रोडक्ट छ भने उहाँले चाहिँ अलैँचीको प्रोडक्ट चाहिँ अब यसमा हाम्रो प्लेटफर्ममा लिस्ट गर्नुहोस्, त्यो अनुसारले अब हाम्रो त्यो कस्टमरहरू तपाईँले ग्लोबली नै हाम्रो त्यो हामी रिच हुन्छ प्लेटफर्ममा, त्यसरी कस्टमरहरू आउँछ नै भनेर हामी भन्छौँ। डेटाहरूको लागि अब हामीले के भन्छौँ, यहीबाट हामीले सबै डेटाहरू देखाउनु भन्दा पनि हामी हरेक कन्ट्रीमा जुन बेला हामी फेसबुक लाइभ गर्छौँ र हाम्रो रेकर्डेड प्रोग्रामहरू ल्याउँछौँ, त्यसमा पनि हामीले तथ्याङ्कहरू तपाईँलाई देखाउँछौँ। अहिले पनि तपाईँहरूलाई भन्छु tepc.gov.np मा गएर तपाईँको डेटा ब्याङ्क सेक्सन छ, जुन कि तपाईँले आधिकारिक रूपमा गभर्मेन्ट अफ नेपालले नै होस्ट गर्ने प्लेटफर्म हो है। त्यसलाई पनि हामीले सोच लिएर अगाडि बढ्दैछौँ। हामीले तपाईँको कुन प्रोडक्ट कुन कन्ट्रीमा कतिको खपत भएको छ त्यसलाई गाइडेन्स लिएर रेफरेन्स लिएर पनि हामीले हाम्रो टार्गेटहरू अगाडि बढाइरहेछौँ, लक्ष्यहरू बढाइरहेछौँ। मेरो अघि नै इको आएको थियो, लगभग हामी ऱ्यापअप गर्ने सिलसिलामा छौँ अहिले। अन्तमा मैले नेपाली नन प्रफिट अर्गनाइजेसनहरूको लागि मैले कुरा गर्न चाहेँ। भनेपछि हिजोको दिनमा आजको दिनमा उहाँहरूले जे गर्दै हुनुहुन्छ, अब के भन्यौँ भने नेपाली सामानहरू पनि हामीसँग मिलेर विश्व बजारमा चिनारी गर्ने एउटा जमर्कोमा लागौँ र त्यसको लागि हामीले तपाईँहरूको लागि पनि प्रोग्राम लिएर आएका छौँ। हामीले नन प्रफिट अर्गनाइजेसन, नेपाली नन प्रफिट अर्गनाइजेसनको लागि हाम्रो एक्सपोर्ट फर नेपाल वर्ल्ड वाइड क्याम्पेन हामी मार्केटिङको सबभन्दा ठुलो एफर्ट नै हामीले वर्ल्ड वाइड क्याम्पेनमा ल्याउँदैछौँ। नाउ इट्स टाइम टु प्रमोट मेड इन नेपाल प्रडक्ट, नेपाली प्रोडक्ट प्रमोट गर्ने। र त्यो गर्दै गर्दा नन प्रफिटलाई हामीले के भन्नुहुन्छ नि, तपाईँहरूले जुन समय र जुन तपाईँले एफर्टहरू तपाईँले खर्चिनुहुन्छ, हिजोको दिनमा तपाईँले डोनेसन कलेक्ट गर्नुको लागि एमाजोनको स्माइल प्रमोट गर्दै हुनुहुन्छ भने तपाईँलाई अब आउने दिनहरूमा त्यो पनि दुविधा भएन। तपाईँ आउनुहोस्, हाम्रो प्लेटफर्ममा हामीले सम्पर्क राख्नुहोस्, हामीले तपाईँको नन प्रफिटलाई रेजिस्टर गरिदिन्छौँ र तपाईँलाई हामीले यो युनिक युआरएल दिन्छौँ। त्यो युनिक युआरएल तपाईँले आफ्नो सोसल मिडिया, वेबसाइट र आफ्नो नेटवर्कमा तपाईँले प्रमोट गर्नु भयो भने त्यो युआरएलको थ्रु आउने ट्रान्जेक्सनको 0.5% हामीले आज कोर्पोरेट डोनेसन तपाईँलाई हस्तान्तरण गर्छौँ। र यो कुरा हामी नेपालको रूपमा पनि हामीले किन कन्टिन्यू गरेको छौँ भने नेपालको रूपमा हाम्रो दुईवटा अवधारणाहरू छ। एउटा त तपाईँको जति पनि यो एसोसिएसनहरू कुरा भयो, जस्तै कि हाम्रो पश्मिना एसोसिएसन रे के ह्यान्डिक्राफ्ट एसोसिएसनहरू हाम्रो नेपालमा हुनुहुन्छ भने उहाँहरूको पनि सेलर धेरै हुनुहुन्छ र उहाँहरूले सेलरहरूको लागि पनि बाहिर क्रेता खोल्ने क्रममा पनि सहयोग गर्दै गर्नुभएको छ भने हामीले के भन्छौँ भने तपाईँहरूको त्यो सेलरहरूलाई पनि हाम्रो प्लेटफर्ममा आउने तपाईँले रिक्वेस्ट गर्नुहोस् र त्यो गरे बापत के हुन्छ भने अब उहाँहरूको सामान पनि हामी विश्व बजारमा बेच्दै गर्दा तपाईँहरूले पनि हामी 0.5% अफ द्याट ट्रान्जेक्सन हामीले आज कोर्पोरेट डोनेसन दिन्छौँ हाम्रो नेपालको सन्दर्भमा। र फेरि पनि नेपालको सन्दर्भमा के जोड्न चाह्यौँ भने एक्सपोर्ट फर नेपालकै आफ्नै रेप्लिका र एउटा सिस्टम प्लेटफर्मको कन्सेप्टमा हाम्रो सामान .com पनि हामी तपाईँहरूको सामने बढी होइन, अब हामीले चाँडोभन्दा चाँडै त्यो पनि हामी लन्चको तपाईँको घोषणा गर्छौँ। हाम्रो सामान .com के हो भने यदि एक्सपोर्ट फ्रम नेपाल नेपाली सामानलाई विश्व बजारमा चिनाउने र बिक्री वितरण गर्ने सहुलियत प्रदान गर्ने छ भने नेपाली सामान नेपालभित्र पनि है हाम्रो पहिचान पाओस्, एउटा तपाईँको मार्केट पाओस् है, त्यो ध्येयलाई राखेर हामीले हाम्रो सामान .com पनि तपाईँहरूकोमा ल्याउँदैछौँ। र हाम्रो सामानको पनि आफ्नै नन प्रफिट इनिसिएटिभ छ, हाम्रो सामानको प्रयास भनेर अथवा हाम्रो प्रयास भनेर, जसले गर्दा नेपालभित्र पनि हुनुहुने जति पनि नन प्रफिटहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हातेमालो गर्नको लागि आह्वान गर्न चाहन्छौँ
त्यो प्रयास भनेको के भयो भने तपाईँको नेपालभित्र पनि हामीले नेपाली सामानहरूको पहिचान नभइसकेको सिचुएसन छ। हाम्रो देशको पनि मेचीदेखि महाकालीको दुर्गम तपाईँको जिल्लाहरूबाट के प्रोड्युस हुन्छ अर्को जिल्लावासीहरूलाई थाहा नहुन सक्छ। त्यसको लागि पनि हामीले एउटा ग्लोबल प्लेटफर्मको रूपमा नेपालभित्रैको पनि हरेक सामानहरूलाई समेटेर हाम्रो सामान तपाईँहरूको सामान ल्याउँदैछौँ। त्यो हुन जरुरी छ। नेपालभित्र पनि तपाईँको जुन आयातको निर्भरता छ त्यसलाई पनि कम गर्नको लागि हामीले हाम्रै उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ। हामीसँग फेरि पनि निपेन्द्रजी आउनुभयो है, हामी कन्क्लुड गर्ने सिलसिलामा छौँ अहिले। प्रशंसाजी तपाईँ लिएर अनि निपेन्द्रजीले कन्क्लुड गर्न सक्नुहुन्छ है। हजुर, म लास्टमा के भन्छु भने नेपालबाट एक्सपोर्ट नगरिराख्नु भएन, धेरैजनाले एक्सपोर्ट गरिराख्नु भयो होला आफ्नो लेभलमा, ट्रेडहरू बिजनेसहरू गरिराख्नु भयो होला होइन, तर पनि एक्लै यो जर्नीमा हिँड्दाखेरि 100% स्ट्रगल तपाईँले नै एक्लैले गर्नु परिरहेको होला। लाइक डकुमेन्टेसनको ह्यासलहरू लिएर प्रोडक्सनको कामहरू सबै एक्लै गर्दा गाह्रो हुन्छ। त्यसैले हामीसँग जोडिनु भयो भने चाहिँ हजुरहरूको 80% स्ट्रगल कम हुन्छ, बिकज हामी त्यो सबै काम गरिदिन्छौँ र बेनिफिट चाहिँ तपाईँको 10 टाइम्स बढ्छ, किनकि हामी हजुरहरूलाई ग्लोबल रिच दिइरहेछौँ। 130+ कन्ट्रिजमा हजुरहरूको प्रोडक्टलाई भिजिबिलिटी दिइरहेछौँ, प्रमोट गरिरहेछौँ। सो स्ट्रगल कम र बेनिफिट डबल हुने एस्योर गराउँछौँ। धन्यवाद। थ्याङ्क यू। प्रदीपजी डिस्कनेक्ट गर्नुभएको थियो, ऱ्यापअप गर्नेछौँ। एउटा अन्तिम हजुर तपाईँको बढी जाउँछ। थ्याङ्क यू सो मच एभ्रिवान। म चाहिँ सुमन अवस्थीजी अमेरिकामै बस्नुहुन्छ, उहाँको प्रश्न मैले सुन्दै थिएँ, टेक्निकल त्रुटि भयो। फेरि पनि सबैजनालाई मेरो आवाजको दायरामा हुनुहुनेलाई हाम्रो एउटा टिम चाहिँ यहाँ इलाममा छौँ, पूर्वी इलाममा छौँ र विशेष गरी यो संयन्त्र सम्बन्धले नै हुँदो रहेछ, सबै चिजको विकास हुँदो रहेछ। मैले प्रसङ्ग जोड्न खोजेको कहाँ भने फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्यकाली टी कम्पनी, जहाँ हामी अहिले यो उहाँहरूको प्राङ्गणमा छौँ, उहाँहरूको गेस्ट रुममा छौँ। यो चाहिँ हाम्रो काठमाडौँको माननीय ज्यूले चाहिँ यो हाम्रो व्यापारलाई प्रवर्धन गर्न सहयोग गर्ने हेतुले हामीलाई यहाँ जोड दिएर आज हामी यो प्राङ्गणमा पनि छौँ र हाम्रो गतिविधि यहाँ नेपालको पूर्वी भेगबाट अगाडि बढाइरहेका छौँ। र फेरि पनि सूर्यकालीन टी स्टेट कम्पनीलाई धेरै धेरै धन्यवाद भन्दै र सम्पूर्ण इलामवासी झापावासी जो चाहिँ 6वटा अबाट जोडिन आउनुभएका, व्यापारसँग जोडिन आउनुभएका सबैजना व्यापारी र व्यापारसँग जोडिनुभएका सबैजना अभियानकर्ता लगायत मेरो आवाजको दायरामा हुनुहुने सबैजनालाई फेरि पनि धन्यवाद भन्दै यो टेक्निकल त्रुटि फेरि पनि नहोस्, फेरि टेक्निकल त्रुटिले सम्झेर धन्यवाद दिन नपाउँला भन्ने साह्रै पीडा थियो। त्यो धन्यवाद दिन पाएँ। फेरि पनि यहाँहरू सबैजनालाई धन्यवाद भन्दै म ओजेलमा रहेँ, साह्रै भोक पनि लागेको छ। अब खाना छुट्टिन्छौँ। अरू सबै साथीहरूलाई आफू कामबाट चाहिँ छुट्टिएर अरू काममा लाग्नु होला भन्दै म ओजेलमा रहन चाहेँ। फेरि पनि सबैजनालाई धन्यवाद। थ्याङ्क यू एभ्रिवान। लेट्स ड्रिम टुगेदर। थ्याङ्क यू निपेनजी। अब उहाँहरू प्रदीपजी, हाम्रो युवराजजी बिहानदेखि मिटिङ नै एटेन्ड गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो हामी ऱ्यापअप नै गर्दैछौँ। लास्ट मोमेन्ट प्रदीपजी तपाईँको केही छ भने गर्नु, अनि त्यसपछि हामी अहिलेको लागि बाई बाई गर्न तयारीमा छौँ। तपाईँ म्युटमा हुनुहुन्छ प्रदीपजी। बिहानैदेखि हिजोदेखि नै आजसम्म हाम्रो पूर्वी इलाम तथा झापा सुनसरी मोराङ हाम्रो चाहिँ घुम्ने प्रोग्राम छ। यो प्रोग्राममा अहिलेसम्म साथ दिने हुने सबैजनालाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र एक्सपोर्ट फ्रम नेपालको तर्फबाट। र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगको खाँचो छ। लेट्स ड्रिम टुगेदर, लेट्स वर्क टुगेदर एन्ड लेट्स अचिभ टुगेदर। धन्यवाद। थ्याङ्क यू। ल सो त्यही गरौँ अहिलेको लागि है। फेरि पनि नेक्स्ट विकमा र हामीले भनिहालौँ अहिलेको प्रोग्राम इलामको प्रोग्राम जस्तै हरेक जिल्लामा हामीले प्रोग्राम लिएर आउने जमर्कोमै छौँ। तपाईँहरू पनि हामीलाई आउनुहोस्, सम्पर्क गर्नुहोस्। तपाईँको जिल्लामा हामी प्रोग्राम लिएर आउँछौँ। हामी कसैलाई छोड्न चाहँदैनौँ है। डेफिनेटली यो सबैको लागि साझा प्लेटफर्मको रूपमा हामीले विश्वमा हामीले त्यही परिचय नै गर्ने जमर्को लिएको छौँ। सो थ्याङ्क यू एभ्रिबडी एन्ड थ्याङ्क यू फर जोइनिङ अस।